NSA 300 प्लानिङ एन्ड अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। र यहाँ हामी कुरा गर्छौँ स्कोप भनेको के हो त NSA अनुसार भन्दाखेरि चाहिँ यो NSA अनुसार स्कोप भनेको अडिटर्स रेस्पोन्सिबिलिटी टु प्लान एन्ड अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। अडिटको रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अडिटको लागि प्लान गर्ने कुराहरू भयो। यो NSA ले रिकरिङ अडिटको लागि मात्र कुरा गर्छ। इनिसियल अडिट भयो त यसले लाग्दैन भन्ने कुरा बुझ। र इनिसियल अडिटको लागि चाहिँ हामीले अर्कै एउटा NSA हेरेका थियौँ जसमा इनिसियल अडिट इन्गेजमेन्ट भनेर कुन हो 500 कति समथिङमा हेरेका थियौँ र त्यसमा त्यो लाग्छ इनिसियल हो भने। अनि यो चाहिँ कस्तो त भन्दा रिकरिङ अडिटको लागि मात्र के हो त 300 लाग्ने गर्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो NSA अनुसार अब्जेक्टिभ के हो त भन्दाखेरि अब्जेक्टिभ इज टु पर्फर्म इन एफिसिएन्ट एन्ड इफेक्टिभ म्यानर होइन। अडिटलाई के गर्नु पर्यो त पर्फर्म गर्नु पर्यो इफिसिएन्ट एन्ड इफेक्टिभ म्यानर। र मिनिङ के हो त प्लानिङको भन्दाखेरि इज अ फोर्सिङ द अडिट एक्टिभिटी बिफोर द अडिट कमेन्ट्स भनेको छ। यो चाहिँ अगाडि नै के हुनु पर्यो फोर्सिङ गर्नु पर्यो अडिट एक्टिभिटीहरूलाई बिफोर द अडिट कमेन्ट्स र डेभलप्ड अन द बेसिस अफ नलेज अफ क्लाइन्ट बिजनेस। फर्स्ट स्टेज अफ अडिट इन्गेजमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ नि प्लानिङ हो भन्ने कुरा बुझ्नु पर्यो। यो कहिले डेभलप गरिन्छ यो डेभलप केको बेसमा गरिन्छ नलेज अफ क्लाइन्ट बिजनेसको बेसिसमा चाहिँ के गरिन्छ डेभलप गर्ने काम गरिन्छ फोर्सिङ गर्ने कुराहरू भइ नै हाल्यो। र यसमा के इन्भल्भ हुन्छ त भन्दाखेरि चाहिँ इन्भल्भमेन्ट अफ की इन्गेजमेन्ट टिम मेम्बरलाई चाहिँ प्लानिङभित्र इन्भल्भ गर्नुपर्छ त भन्ने कुरा भयो। इन्भल्भमेन्ट अफ की इन्गेजमेन्ट टिम मेम्बरले के एडभान्टेज दिन्छ भन्दाखेरि चाहिँ नि इट ड्रज अन दियर एक्सपिरियन्स इनसाइड भन्छ। भन्नुको अर्थ तिनीहरूको अडिटमा चाहिँ हाम्रो के आउँछ उनीहरूको एक्सपिरियन्स र इनसाइडलाई ड्र गर्न सजिलो हुन्छ र इन्हान्स गर्छ इफेक्टिभनेस एन्ड एफिसिएन्सी अफ अडिटलाई इन्हान्स गर्न पनि सजिलो गर्छ यदि हामीले चाहिँ नि की इन्गेजमेन्ट टिम मेम्बरलाई इन्भल्भ गरायौँ भने प्लानिङमा। र प्लानिङ इज अ कन्टिन्युअस प्रोसेस नट अ डिस्क्रिट भनेको छ। भन्नुको अर्थ कन्टिन्युअल एन्ड इटिरेटिभ प्रोसेस भन्छ ITERATIV इटिरेटिभ प्रोसेस भनेको रिपिटेटिभ प्रोसेस हो। यो भन्नुको अर्थ यो बेला बेला के हुन्छ फ्लेक्सिबल हुनसक्छ होइन चेन्ज हुनसक्छ। अर्को भनेको चाहिँ कन्टिन्युअसली भइरहने कुरा हो प्लानिङ भन्ने कुरा हो भन्छ। भन्नुको अर्थ इट बिगिन्स सर्टली आफ्टर द कम्प्लिसन अफ द प्रिभियस अडिट होइन पहिलेको अडिट सकिने बित्तिकै स्टार्ट भइहाल्छ केही समयपछि र कन्टिन्युअस अन्टिल द कम्प्लिसन अफ द करेन्ट अडिट इन्गेजमेन्ट नसकिन्जेलसम्मको लागि यो चाहिँ चलिरहन्छ भन्ने कुरा भइ नै हाल्यो। र we need to include consideration of the timing of certain activities and audit procedure भनेको छ। भन्नुको अर्थ certain audit procedure must be performed at a specific point to be effective भनेको छ। it cannot be done earlier or later भन्ने कुरा भयो। भन्नुको अर्थ केही यस्ता एक्टिभिटिज यस्ता प्रोसेसरहरू हुन सक्छन् हामीले कन्टिन्युअस अथवा फ्लेक्सिबल भन्दाखेरि प्लानिङमा चाहिँ यो पछि गरौँला होइन यो अगाडि नै गरिदिउँ न त के छ भन्न सकिने कन्डिसन हुँदैन। किनभने हामीलाई इफेक्टिभ तरिकाले के हुनुपर्छ त भन्दाखेरि त्यसको कन्सिडरेसन होइन पर्फर्मेन्सलाई के गर्नुपर्छ इफेक्टिभ रूपमा गर्नुपर्छ भनेपछि जुन टाइममा हुनुपर्छ त्यही टाइममा हुन्छ। अगाडि हुने कुरा हो भने चाहिँ अगाडि नै हुन्छ पछाडि हुने कुरा हो भने पछाडि हुन्छ। मानव अब मैले चाहिँ के अरे यो इन्भेन्ट्रीको भ्यालुएसनको कुराहरू भयो इन्भेन्ट्रीको चाहिँ एक्जिस्टेन्सको कुरा गर्छु भने मैले अगाडि नै आएर इन्टरिम के अरे असोजमा आएर चाहिँ गर्न सक्दिनँ मैले इयर इन्डमै गएर गर्नुपर्छ यसको टाइमिङ भनेको त्यही हो भन्ने कुरा बुझ्छ। र अर्को भनेको चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि यसको इक्जाम्पल के हुनसक्छ बिफोर आइडेन्टिफिकेसन एन्ड एसेसमेन्ट अफ द रोमम IAR रोमम भनेको छ निड टु बी कन्सिडर होइन। यो एसेसमेन्ट र आइडेन्टिफिकेसन गर्नुभन्दा अगाडि हामीले के कुरा यी म्याटरहरूलाई कन्सिडर गर्नुपर्छ सच एज एनालाइटिकल प्रोसिजर टु बी अप्लाइड होइन कस्ता एनालाइटिकल प्रोसिजर हामीले अप्लाई गर्नुपर्छ तिनीहरू डिटर्माइन गर्नु पऱ्यो। र जेनरल अन्डरस्ट्यान्डिङ अफ द लिगल एन्ड रेगुलेटरी एप्लिकेबल फ्रेमवर्क भनेको छ। यो एसेस गर्नुभन्दा अगाडि यी कुराहरूको जानकारी चाहिँ हुनै पऱ्यो क्या जेनरल अन्डरस्ट्यान्डिङ भयो। अर्को भनेको मटेरियालिटी डिटर्मिनेसन अफ इन्भल्भमेन्ट भनेको छ कसरी मटेरियालिटीलाई डिटर्माइन गर्ने त यसको इन्भल्भमेन्टको बारेमा पनि कुरा हुनुपर्छ भन्छ। र एक्सपर्टको कुरा भयो पर्फर्मेन्स अफ द अदर ऱ्याप भयो अरू ऱ्यापहरूको पर्फर्मेन्सलाई पनि के गर्नुपर्छ हामीले यी म्याटरहरूलाई पनि के गर्नु पऱ्यो त कन्सिडर गर्नु पऱ्यो भन्ने कुरा भयो बिफोर IA रोमम भन्ने कुरा भयो। एनालाइटिकल प्रोसिजर्स जेनरल अन्डरस्ट्यान्डिङ अफ के त लिगल एन्ड रेगुलेटरी मटेरियालिटी एक्सपर्ट पर्फर्मेन्स अफ दि के अरे मटेरियालिटीको डिटर्मिनेसन र एक्सपर्टको इन्भल्भमेन्ट पर्फर्मेन्स अफ दि अदर ऱ्यापको पनि के गर्नुपर्छ त्योभन्दा अगाडि थाहा हुनु पऱ्यो अथवा इन्भल्भ गर्नु पऱ्यो भन्ने कुरा भयो। भन्नाले के कुराहरू यस्ता हुन्छ जो चाहिँ सर्टेन टाइममै हुनुपर्छ क्या त्योभन्दा अगाडि पछाडि गरेर काम छैन त्यो इफेक्टिभ नै हुँदैन भन्ने कुरा हो। हामीले के भन्यो भन्दाखेरि प्लानिङ चाहिँ डाइनामिक हो होइन चेन्ज भइरहन्छ फ्लेक्सिबल हुन्छ होइन इन्फर्मेसन ग्यादर गर्नुको लागि हामीले जति बेला नै एडजस्ट गर्न सक्छौँ बट इट इज अल्सो टाइम सेन्सिटिभ क्या। भन्नुको त सर्टेन प्रोसिजर मस्ट बी अकर एट राइट स्टेज टु बी मिनिङफुल भन्ने कुरा भयो। र यो चाहिँ जुन टाइममा मिल्नुपर्ने हो त्यही टाइममा गर्नुपर्छ जे काम गर्नुपर्ने हो त्यही काममा गर्नुपर्छ भन्छ। स्पेसिफिक पोइन्टमा गरेको कामले गर्दाखेरि चाहिँ के हुन्छ इफेक्टिभ हुन्छ हाम्रो अडिट प्रोसिजर भन्ने कुरा भयो। र यसलाई चाहिँ अगाडि पछाडि कहीँ पनि गर्नु मिल्दैन क्वालिटेटिभ एभिडेन्सलाई कम्प्रोमाइज हुन्छ यसरी भन्ने कुरा बुझ्नु पऱ्यो।
नर्मली हामीले के बुझ्छौँ भन्दाखेरि एकचोटि बनायो सक्योवाला प्रोसेस होइन, यो बेला बेला चेन्ज भइरहन सक्छ होइन। सो भनेपछि फर्स्ट हामीले ऱ्याप त्यसपछि फ्याप गर्छौँ नर्मली, तर त्यो फ्यापभन्दा अगाडि चाहिँ हामीले के अरे ऱ्यापभन्दा अगाडि फ्याप चाहिँ गर्न मिल्दैन भन्ने कुरा बुझ्नु पऱ्यो, किनभने यो टाइम सेन्सिटिभ कुरा भयो। अडिट प्लान भन्ने बित्तिकै म योभन्दा अगाडि गरिदिन्छु भन्ने मिलेन। सो त्यो सँगसँगै चाहिँ हुनसक्छ दुइटै, तर फ्याप चाहिँ नि ऱ्यापभन्दा अगाडि चाहिँ नहुन सक्छ, हुँदैन भनौँ न, यो चाहिँ इम्पोसिबल कुरा भइ नै हाल्यो। ल प्लानिङ प्रोसेस भनेको छ, प्लानिङ प्रोसेसमा दुईवटा इलिमेन्ट हुन्छन्। इलिमेन्ट अफ प्लानिङ भनेको छ जसमा प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटिज हुन्छ, अर्को भनेको प्लानिङ एक्टिभिटिज अथवा अडिट प्लानिङ भन्ने गरिन्छ। यसलाई चाहिँ अडिटर स्याल अन्डरटेक प्रिलिमिनरी एक्टिभिटिज एट द बिगिनिङ अफ द करेन्ट अडिट इन्गेजमेन्ट भनेको छ। करेन्ट अडिट इन्गेजमेन्टमा चाहिँ नि उसले के गर्नुपर्छ त, सुरुमै के गर्नुपर्छ, प्रिलिमिनरी एक्टिभिटिजहरू के गर्नुपर्छ उसले गर्नुपर्छ भन्छ। सबै कुरा बुझ्नु पऱ्यो होइन, 220 210 का कुराहरू छैन यसमा। र प्लानिङ एक्टिभिटिजहरूमा के हुन्छ भन्दाखेरि हामीले प्रिलिमिनरीमा के गरेका छौँ भन्दाखेरि सम्पूर्ण इन्टरनल कन्ट्रोल बारेमा बुझ्ने के छ कस्तो छ भन्ने कुरा, अनि पछि आएर फ्याप गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ हेर्थ्यौँ नि त कतिको इफेक्टिभ रहेछ के रहेछ भन्ने कुरा टेस्ट गर्ने काम गर्थ्यौँ। सो त्यही हो, प्रिलिमिनरीमा के गर्नुपर्छ त्यो गर्नुपर्ने कुरा भयो। र प्लानिङ एक्टिभिटिज भनेको छ, प्लानिङ एक्टिभिटिज भनेको जसमा यो अडिट प्लानिङ भन्ने कुरा बुझ्नु पऱ्यो। यसमा द एनिटी अफ प्लानिङ एक्टिभिटिज वेल भ्याराई एकोर्डिङ टु द भनेको छ। नेचर, टाइमिङ एन्ड एक्सटेन्ट अफ प्लानिङ एक्टिभिटीले कसरी भ्याराई हुन्छ भन्दाखेरि चाहिँ एकोर्डिङ टु द यो एनिटी अफ प्लानिङको चाहिँ कस्तो नेचर कस्तो हुने, टाइम कस्तो हुने, के अरे एक्सटेन्ट कति हुने भन्ने कुरा चाहिँ प्लानिङको यस्ता एक्टिभिटी केमा डिपेन्ड हुन्छ, साइज एन्ड कम्प्लेक्सिटी अफ इन्टिटीमा, द की इन्गेजमेन्ट टिम मेम्बर्स प्रिभियस एक्सपिरियन्स विथ इन्टिटी एन्ड चेन्जेस इन सर्कमस्टान्सेस द्याट अकर ड्युरिङ द अडिट इन्गेजमेन्ट भनेको छ। कस्तो सर्कमस्टान्स चेन्ज भइरहेछ, जो चाहिँ अहिले करेन्ट इन्गेजमेन्टमा कस्तो भइरहेछ त्यसको बेसिसमा पनि के हुन्छ हाम्रो एनिटी अफ प्लानिङ एक्टिभिटिज वेल भ्याराई भन्ने भयो। प्लानिङले सेट गर्छ 3टा मेन क्वेसनहरूको 3Ws को आन्सर सेट गर्ने काम गर्छ। यो भनेको हु विल पर्फर्म द अडिट वर्क होइन, स्टाफिङको कुरा गर्यो होइन, कसले चाहिँ यो अडिट वर्क चाहिँ गर्नेछ, र व्हिन विल द वर्क टु बी डन भनेको छ, टाइमिङको कुरा गर्यो होइन, र वाट वर्क इज टु बी डन भनेको छ। स्कोप अफ अडिट चाहिँ नि यसले चाहिँ के गर्यो त भन्दाखेरि सेट गर्यो। र रिस्क एसेसमेन्ट एन्ड अडिट प्लान भनेको छ, टु प्रिपेयर द सुइटेबल अडिट प्लान। अडिट प्लान सुइटेबल बनाउनको लागि अडिटर निड टु ह्याभ भनेको छ। अडिटरलाई के हुनुपर्छ भन्दाखेरि चाहिँ नि एन इन डेप्थ नलेज एन्ड अन्डरस्ट्यान्डिङ अफ द इन्टिटी इन्भाइरोमेन्ट विथ इन विच द इन्टिटी अपरेट्स भनेको छ। इन्टिटी र यसको इन्भाइरोमेन्टको बारेमा चाहिँ जहाँ इन्टिटी अपरेट भइरहेछ त्यसको सम्पूर्ण इन डेप्थ नलेज र अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्छ। सुइटेबल अडिट प्लान के गर्नुको लागि त भन्दाखेरि चाहिँ बनाउनको लागि र अडिटर निड दिस नलेज एन्ड अन्डरस्ट्यान्डिङ इन अर्डर टु एसेस द रिस्क एटाच टु द अडिट भनेको छ। भन्नुको अर्थ अडिटरलाई चाहिँ यी कुराहरूको नलेज र अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, त्योसँग इन अर्डर टु एसेस द रिस्क एटाच टु द अडिट, अडिटसँग एट्याच भएका रिस्कहरूलाई एसेस गर्नको लागि नलेज हुनुको लागि सबै कुरा बुझ्नुपर्छ भन्छ। रिस्क एसेसमेन्ट इज की फिचर अफ द अडिट प्लानिङ। रिस्क एसेसमेन्ट इज एसेसमेन्ट अफ रिस्क विल एफेक्ट केमा असर गर्न सक्छ भन्दाखेरि चाहिँ एसेसमेन्टले गर्दाखेरि भने अमाउन्ट अफ अडिट वर्क पर्फर्म भन्ने कुरा भयो। हामीले कति वर्क पर्फर्म गर्ने त भन्ने कुरामा फरक पारिदिन्छ। र अर्को भनेको एरियाज अन विच द अडिटर विल फोकस हिज एटेन्सन भनेको छ। कुन एरियामा चाहिँ हामीले बढी फोकस गर्ने भन्ने कुरामा चाहिँ के दिन्छ अहिले भन्दाखेरि यो एरियाहरू त्यसले फोकस एरियाहरू दिने काम गर्छ भन्ने कुरा भयो। यदि हामीले चाहिँ रिस्क एसेसमेन्ट गऱ्यौँ भने भन्ने कुरा भयो। भन्नाले रिस्क एसेसमेन्ट र अडिट प्लानको के अरे रिलेसनसिप यस्तो छ भन्ने कुरा बुझ्यौँ। अर्को छ प्लानिङ गर्दा के कुरा समावेश हुन्छ नि त, अर्थात् कभरेज अफ प्लानिङ भनेको छ। प्लानिङ गर्नु पऱ्यो भने हामीले के कुरा समावेश गर्नुपर्छ भन्दाखेरि चाहिँ नि यसमा चाहिँ अक्वायरिङ नलेज अफ क्लाइन्ट अकाउन्ट सिस्टम्स, अकाउन्ट पोलिसिज एन्ड इन्टरनल कन्ट्रोल प्रोसिजर भनेको छ। भनेको त प्लानिङ गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त, अक्वायर गर्नु पऱ्यो नलेज अफ क्लाइन्टको, अकाउन्ट सिस्टमको, अकाउन्ट पोलिसिज र इन्टरनल कन्ट्रोल प्रोसिजर्सको। इस्टाब्लिसमेन्ट अफ एक्सपेक्टेड डिग्री अफ रिलायन्स भनेको छ, टु बी प्लेस्ड अन इन्टरनल कन्ट्रोल भनेको छ। यस्तै इस्टाब्लिसमेन्टका एक्सपेक्टेड डिग्री अफ रिलायन्स भनेको छ, टु बी प्लेस्ड इन्टरनल कन्ट्रोलमा प्लेस हुने एक्सपेक्टेड डिग्री अफ रिलायन्स भनेको छ। कति चाहिँ नि हामीले चाहिँ नि इन्टरनल कन्ट्रोलमा रिलाइ गर्ने त त्यसमा पनि के गर्नुपर्छ त, हामीले इस्टाब्लिस गर्नु पऱ्यो डिग्री अफ रिलायन्सहरू। अर्को भनेको डिटर्मिनेसन अफ एनिटी अफ एपी भनेको छ, कस्तो नेचर, टाइमिङ एन्ड एक्सटेन्ट अफ एपी कस्तो हुने त्यसलाई डिटर्माइन गर्नु पऱ्यो कभरेज अफ प्लानिङमा। यो कुरा समावेश हुन्छ भन्ने कुरा भयो। र कोअर्डिनेसन अफ अडिट भनेको छ, अडिटमा के कसरी कोअर्डिनेट गर्ने त्यो कोअर्डिनेसनको कुराहरू 4टा कुराहरू प्लानिङमा समावेश हुन्छ, प्लानिङ गर्दाखेरि समावेश गर्नुपर्छ। अक्वायरिङ नलेज अफ क्लाइन्ट यो बारेमा, इस्टाब्लिसमेन्ट गर्नु पऱ्यो एक्सपेक्टेड डिग्री अफ रिलायन्स। अर्को भने डिटर्मिनेसन अफ एनिटी अफ एपी भनेको छ। अर्को भने कोअर्डिनेसन अफ अडिट भन्ने कुरा गर्यो। र बेनिफिट अफ प्लानिङ भनेको के हो र भन्दाखेरि प्लानिङको बेनिफिट के त, प्लानिङको बेनिफिट भनेको यसलाई यसरी बुझ्नु पऱ्यो, एटेन्सन, आइडेन्टिफाई एन्ड रिजल्भ, कहाँ से शादी से पहिले पता होता भन्ने हुन्छ नि त, सो पोटेन्सियल प्रब्लम्समा। र अर्को भनेको चाहिँ नि यो ओम भन्ने कुरा गरिरहेको छ, AIOMSDSRC भनेर बुझ होइन। यो तरिकाले कसरी हेराउँछ भन्दाखेरि चाहिँ नि
अप्रोप्रिएट एटेन्सन मिल्छ हामीलाई टु इम्पोर्टेन्ट एरियाजमा प्लानिङले आइडेन्टिफाई एन्ड रिजल्भ द पोटेन्सियल प्रब्लम होइन हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ र रिजल्भहरूलाई त्यसलाई अगाडि नै रिजल्भ गर्न सक्छौँ आउन सक्ने पोटेन्सियल प्रब्लमहरूलाई र प्रोपरली अर्गनाइज एन्ड म्यानेज दि अडिटलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्रोपरली म्यानेज गरेर अडिट के अरे अर्गनाइज गर्न सक्छौँ अर्को भनेको सिलेक्सन भनेको छ सिलेक्सन अफ इन्गेजमेन्ट टिम मेम्बर भनेको छ हामीले इन्गेजमेन्ट टिम मेम्बरलाई के गर्न सक्छौँ सिलेक्सन गर्न सक्छौँ र अर्को भनेको डिएसआर भनेको छ डिरेक्सन सुपरभिजन एन्ड रिभ्यू अफ इन्गेजमेन्ट टिम एन्ड देयर वर्क भनेको छ डिएसआर पनि गर्न सक्छौँ इन्गेजमेन्ट टिम र तिनीहरूको वर्कको अर्को भनेको कोअर्डिनेसन अफ वर्क डन बाई अडिटर अफ दि कम्पोनेन्ट एन्ड एक्सपर्ट भनेको छ भन्नुको अर्थ के गर्न सकियो त भन्दाखेरि चाहिँ कोअर्डिनेसन अफ वर्क डन बाई द अडिटर एन्ड अडिटर कम्पोनेन्ट अफ द एक्सपर्ट भनेको छ दुईटालाई कोअर्डिनेट गर्न सकिन्छ यदि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ प्लानिङ गरेको रहेछौँ भने यसले हामीले के अरे बेनिफिट गर्ने काम गर्छ एनएसए 600मा अदर अडिट भनेको छ र 620मा एक्सपर्ट भनेको छ सो अडिटर अफ द कम्पोनेन्ट भनेको छ अडिटर अफ द कम्पोनेन्ट भन्ने बित्तिकै वर्क डन बाई अडिटर अफ द कम्पोनेन्ट भन्नुको अर्थ के हुन्छ 600 का कुराहरू अदर अडिट भयो र 620 का कुरालाई कोअर्डिनेट पनि गर्न सकिन्छ भनेको छ सिम्पली के कुरा त एआइओएम यस डिएसआरसी भन्छ होइन भन्नुको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एसिएसआई भनेको छ एसिएसआई भन्नुको अर्थ एप्रोप्रिएट एटेन्सन्स भयो एन्ड अर्को भनेको चाहिँ कोअर्डिनेसन भयो यस भनेको चाहिँ के हो त भन्दाखेरि सिलेक्सन भयो इन्गेजमेन्ट टिम्स मेम्बरको र आई भनेको चाहिँ के त भन्दाखेरि चाहिँ आइडेन्टिफाई एन्ड रिजल्भ गर्ने भयो पोटेन्सियल प्रब्लमलाई र ओएम भनेको चाहिँ के त भन्दाखेरि चाहिँ अर्गनाइज एन्ड म्यानेज दि अडिट प्रोपरली अडिट भन्ने कुरा भयो र डिएसआर भन्ने बित्तिकै डिएसआर डिजाइन सुपरभाइजर डिभिजन अफ इन्गेजमेन्ट टिम्स एन्ड देयर वर्क भन्ने कुरा बुझ्नु पऱ्यो एसिएसआई ओएम डिएसआर एसिएसआई ओएम डिएसआर भन्ने कुरा बुझ स्टेप्स अफ अडिट प्लानिङ भनेको छ अडिट प्लानिङमा कस्ता स्टेपहरू इन्भल्भ हुन्छन् भन्दाखेरि चाहिँ दुईवटा स्टेप एउटा डेभलपमेन्ट अफ अडिट स्ट्राटेजी अर्को भनेको डेभलपमेन्ट अफ ओभरअल अडिट प्लान भन्ने कुरा छ ओभरअल स्ट्राटेजी भनेको एउटा खाका हो फ्रेम हो होइन एउटा चाहिँ बुझ्नु पऱ्यो कि एउटा चाहिँ झ्यालको चाहिँ फ्रेम भनेको के हो त भन्दाखेरि चाहिँ ओभरअल स्ट्राटेजी हो र त्योभित्र भरिने विभिन्न सिसाहरू भनेको के हो त भन्दाखेरि चाहिँ ओभरअल अडिट प्लान हो भन्ने कुरा बुझ्छ भन्नुको अर्थ स्ट्राटेजी फर्स्ट के गर्छ स्ट्राटेजीले हाम्रो स्कोप टाइमिङ एन्ड डिरेक्सनमा फोकस गरेर बनाइन्छ स्ट्राटेजी र त्यसकै आधारमा हामीले डिटेल अडिट प्लानहरू बनाउने काम गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो डेभलपमेन्ट अफ अडिट स्ट्राटेजी एन्ड डेभलपमेन्ट अफ ओभरअल अडिट प्लान सो अब कुरा गरौँ डेभलपमेन्ट अफ अडिट स्ट्राटेजी भनेको छ भन्नुको अर्थ हामीले चाहिँ कसरी अडिट स्ट्राटेजी कसरी सञ्चालन गर्ने भन्ने कुरा हो यसमा जसमा इट इज कन्सर्न विथ द डिजाइनिङ द अप्टिमाइज अडिट एप्रोच भनेको छ भन्नुको अर्थ एफिसियन्ट एन्ड इफेक्टिभ फङ्सनल एज पोसिबल भनेको अप्टिमाइज भयो अडिट एप्रोचेस भनेको कसरी सञ्चालन गर्ने त अर्थात् इफेक्टिभ र स्पिन तरिकाले हामीले कसरी चाहिँ अडिटहरू सञ्चालन गर्ने त्यसको एप्रोचहरू डिजाइन गर्ने काम भनेको के हो त भन्दाखेरि चाहिँ अडिट स्ट्राटेजीको डेभलपमेन्टको कुराहरू भयो द्याट सिक्स टु एचिभ द नेसेसरी अडिट एसुरेन्स भनेको छ जसले चाहिँ नेसेसरी अडिट एसुरेन्सहरू अब्टेन गर्न सकिने एउटा टाइपको होस् त्यस्तो अप्रोचहरू बनाइसकेपछि एट लोएस्ट कस्टमा विथिन द कन्सटेन्ट अफ द इन्फर्मेसन अभाइलेबल एन्ड अडिट स्ट्राटेजी प्रोभाइड द ब्रोड स्ट्राटेजी अफ द हाउ द अडिट विल बी परफर्म भन्ने कुरा भयो भन्नुको अर्थ अडिट स्ट्राटेजी भनेको केसँग रिलेटेड छ त भन्दाखेरि चाहिँ डिजाइनिङ द अप्टिमाइज अडिट एप्रोच द्याट सिक टु अचिभ द नेसेसरी अडिट एसुरेन्स भनेको छ जसले चाहिँ के चाहन्छ भन्दाखेरि नेसेसरी अडिट अब्जेक्टिभलाई चाहिँ अब्टेन गर्नको लागि चाहिँ खोजिरहेको हुन्छ द्याट सिक टु बनाइन्छ अब्टेन गर्नको लागि चाहिँ एसुरेन्सको लागि कतिमा एट लोएस्ट कस्टमा र विदिन द कन्सटेन्ट अफ इन्फर्मेसन अभाइलेबल हुनेछ केही आफूसित भएका के अरे इन्फर्मेसनको कन्सटेन्टको बेसिसमा बनाइने काम गरिन्छ भन्छ भने अर्को भनेको अडिट स्ट्राटेजी प्रोभाइड द ब्रोड स्ट्राटेजी अफ द हाउ द अडिट विल बी डन भन्ने कुरा रहेछ अडिट स्ट्राटेजी यसरी प्रोभाइड गरिन्छ जसको ब्रोड स्ट्राटेजी अफ हाउ द अडिट विल बी परफर्म भन्ने कुरा तरिकाले बनाइन्छ भन्ने कुरा भयो अब बेस्ड अन द प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटिज सच एज क्लाइन्ट एक्सेप्टेन्स भयो इथिकल पोजिसन अफ द अडिट टिम्स भयो के अरे अडिट फर्म्स भयो एन्ड अन्डरस्ट्यान्डिङ द एन्टिटी एन्ड इट्स इन्भाइरोमेन्ट भयो त्यसको बेसिसमा चाहिँ नि प्रिलिमिनरी एक्टिभिटिज भयो नि त यिनीहरू त यिनीहरूको बेसिसमा अडिटर डेभलप द अडिट स्ट्राटेजी द्याट सेट्स दि भनेको छ यिनीहरूको प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटी बुझेको आधारमा अडिटरले के गर्छ योलाई चाहिँ अडिट स्ट्राटेजीलाई बनाउने काम गर्छ र यसले के सेट गर्छ भन्दाखेरि चाहिँ तीनवटा कुराहरू स्कोप टाइमिङ एन्ड डिरेक्सन भनेको छ स्कोप भनेको एक्टिभिटिज टु बी कभर टाइमिङ भनेको विन अडिट ओभरको विल बी पर्फर्मड अर्को भनेको डिरेक्सन भनेको प्रोभाइड फोकस एरिया अफ द अडिट कहाँ चाहिँ हामीले फोकस गर्ने तिनीहरूलाई फोकस गर्ने काम गर्छ अडिटरले यस्ता यी कुराहरूलाई अडिट स्ट्राटेजीले डेभलप गर्ने काम गर्छ भन्ने कुराहरू भयो र मेन कुरा भनेको अडिट स्ट्राटेजी बनाउने भनेको कसरी त हामीले त कुरा गऱ्यौँ अघि यसरी अडिट केसँग रिलेटेड हुन्छ भन्ने कुरा त गऱ्यौँ अघिले तर अब चाहिँ कसरी बनाइन्छ प्रिलिमिनरी एक्टिभिटीकै बेसिसमा बनाइने हो यो पनि तीनवटा कुराहरू एसटिडी सेट गर्ने काम गर्छन् यिनीहरूले भन्ने कुरा गर्यो र अब एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ भन्दा डिस्कसन अफ द इलिमेन्ट अफ द प्लानिङ विथ म्यानेजमेन्ट
भन्नुको अर्थ प्लानिङका इलिमेन्टहरूलाई म्यानेजमेन्टसित डिस्कस गर्न मिल्यो त भन्दाखेरि चाहिँ यसमा मजाले पाइन्छ, तर ओभर सेयर चाहिँ नगर भन्छ होइन। मेबी डन टु फ्यासिलिटेट दि कन्डक्ट एन्ड म्यानेजमेन्ट अफ द अडिट भनेको छ। यो चाहिँ के अरे म्यानेजमेन्ट अफ दि अडिट भनेको छ। भन्नुको अर्थ फ्यासिलिटेट दि कन्डक्ट एन्ड म्यानेजमेन्ट अडिट, अडिटको म्यानेजमेन्ट र अडिटलाई कन्डक्ट गर्नको लागि फ्यासिलिटेट गर्नको लागि चाहिँ सेयर गर्न सकिन्छ। केयर इज रिक्वायर्ड इन अर्डर टु कम्प्रोमाइज दि इफेक्टिभनेस अफ द अडिट भनेको छ। यसले के गर्न सक्छ भन्दाखेरि चाहिँ अडिटको इफेक्टिभनेस कम्प्रोमाइज गर्न सक्छ, ओभर सेयर नगर भन्ने कुरा हो। र अडिट प्लान एन्ड अडिट स्ट्राटेजी इज अ के हो त भन्दाखेरि प्यारोगेटिभ, द्याट इज रेस्पोन्सिबिलिटी अफ अडिटर भन्ने कुरा गरिरहेको छ। सो अडिट प्लान र अडिट स्ट्राटेजी कसको हो त? प्यारोगेटिभ हो। कसको त? अडिटरको हो। भन्नुको अर्थ रेस्पोन्सिबिलिटी अफ अडिटर हो भन्ने कुरा बुझ। दुईले हामीले सेयर त गर्न सक्छौँ, तर ओभर सेयर नगर, जसले त कम्प्रोमाइज गर्न सक्छ इफेक्टिभनेसमा, र यसले चाहिँ फेसिलिटेट गर्न सक्छ कन्डक्ट एन्ड म्यानेजमेन्ट अफ अडिटमा भन्ने कुरा बुझ। र अब कुरा गरौँ हामीले हाउ अडिट स्ट्राटेजी इस्टाब्लिस भनेको छ। अर्थात् ओभरअल अडिट स्ट्राटेजी बनाउँदा के कुरा ख्याल गर्नुपर्छ, छुट्नु हुँदैन भन्छ। त्यसको लागि हामीले CSRO, ETE, PEAOE, NET अफ रिसोर्सेस भन्ने कुरा पढाएको थियौँ। भन्नुको अर्थ हामीले सुरुमा के गर्नुपर्छ? आइडेन्टिफाई द क्यारेक्टरिस्टिक्स एन्ड स्कोप अफ इन्गेजमेन्ट भनेको छ। भन्नुको अर्थ सुरुमा हामीले चाहिने इन्गेजमेन्टको क्यारेक्टरिस्टिक्स आइडेन्टिफाई गर्छौँ र स्कोप आइडेन्टिफाई गर्छौँ। भन्नुको अर्थ भन्नाले हामीले आइडेन्टिफाई कसरी गर्ने त यो कुराहरू भन्दाखेरि चाहिँ नि के आइडेन्टिफाई गर्ने त भन्दाखेरि चाहिँ क्यारेक्टरिस्टिक्स अफ इन्गेजमेन्ट कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि चाहिँ यसमा मेन कुरा के पर्छ भन्दाखेरि चाहिँ वाट द अडिट इज अबाउट, अडिट के को बारेमा हो र वाट इट मेक्स स्पेसल, केले स्पेसल गरेको छ भन्नुको अर्थ। यसमा जस्तो अब्जेक्टिभ अडिट चाहिने कुरा गर्छौँ हामीले होइन, एक्सप्रेस ओपिनियन के हो त भन्ने कुराहरू छ। अडिटर एम टु एचिभ भन्ने कुरा हेर्छ यसमा क्यारेक्टरिस्टिक्समा। नेचर अफ इन्टिटी पनि हेर्छ, कस्तो इन्टिटी हो त, प्राइभेट कस्तो भन्ने कुरा क्यारेक्टरिस्टिक्स भयो नि इन्गेजमेन्टको। अर्को कम्प्लेक्सिटी अफ अपरेसन कस्तो छ, डाइभर्स छ कि, बिजनेस एक्टिभिटी कस्तो छ, नम्बर अफ ट्रान्जेक्सन साइजको कुरा गर्छ यसले। अर्को भनेको रेगुलेटरी रिक्वायरमेन्टको कुरा गर्छ, एनी ल अर स्ट्यान्डर्ड एप्लिकेबल टु द इन्टिटी कस्तो छ अडिटको केसमा होइन, त्यसमा कस्तो छ, त्यसले पनि इन्गेजमेन्टमा के गर्छ, त्यसको क्यारेक्टरिस्टिक्स भयो इन्गेजमेन्टको। र अडिटरको रेस्पोन्सिबिलिटी भयो, प्रोफेसनल ड्युटी के छ, इथिकल के छ, यी कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि यो इन्गेजमेन्टको क्यारेक्टरिस्टिक्स बताउने काम गर्छ, गुण बताउने काम गर्छ। भन्नुको अर्थ वाट द अडिट इज अबाउट, अडिट के को बारेमा हो र यसले किन स्पेसल भइरहेछ भन्ने कुरा। स्कोप भन्ने बित्तिकै इन्गेजमेन्ट के हो त भन्दाखेरि चाहिँ यो स्कोप भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि रेन्जेस एन्ड एक्सटेन्ट अफ वर्क विल डु भनेको छ। कति चाहिँ रेन्जमा र कति हदसम्म हामीले चाहिँ यो कामहरू गर्ने भन्ने कुरा बुझाउँछ स्कोप अफ इन्गेजमेन्टले, जसमा चाहिँ इट रिफर्स टु द ब्रेथ, डेप्थ एन्ड लिमिटेसन अफ अडिट वर्क भन्ने कुरा गरिरहेको छ। जसमा के इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ एक्सटेन्ट अफ अडिट होइन, कति चेक गर्ने होइन, भेरिफिकेसन कति गर्ने, टेस्ट कति गर्ने, एरिया कति कभर गर्ने त, विच एकाउन्ट ट्रान्जेक्सन होइन कसमा गर्ने, टाइम फ्रेम कहिले छ, र अर्को भनेको लिमिटेसन कन्स्टेन्टका कुराहरू के छन्, यिनीहरूलाई सेट गर्ने काम गर्छ। सो सिम्पली आइडेन्टिफाई गर्छौँ क्यारेक्टरिस्टिक्स एन्ड स्कोप अफ द इन्गेजमेन्ट भन्ने कुरा गर्छ। र जसमा चाहिँ हाम्रो के पर्छ त भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यो इन्गेजमेन्टको क्यारेक्टरिस्टिक्सलाई आइडेन्टिफाई कसरी गर्ने त भन्दाखेरि चाहिँ त्यसको लागि हामीले सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो कि AFRF के छ, AFRF चाहिँ के हो, र बिजनेस सेगमेन्ट कुन हो, र इन्डस्ट्री कुन हो, र युज अफ दि अडिट इभिडेन्स अब्टेन इन द प्रिभियस अडिट कस्तो छ, त्यसको युज गर्ने कसरी भइरहेछ, त्यो बारेमा हामीले बुझ्ने गर्छौँ। हामीले चाहिँ इन्गेजमेन्टको क्यारेक्टरिस्टिक्सको बुझ्नु पऱ्यो नि त, त्यसको लागि AFRF बुझ्नु पऱ्यो, सेगमेन्ट इन्फर्मेसनलाई बुझ्नु पऱ्यो, हामीले सोध्नु पऱ्यो, र इन्डस्ट्री कस्तो हो त्यो इन्डस्ट्रीलाई बुझ्नु पऱ्यो, र युज अफ अडिट एभिडेन्स अब्टेन इन द प्रिभियस अडिटमा त्यसलाई पनि युज गरेर बुझ्नु पऱ्यो क्यारेक्टरिस्टिक्स एन्ड स्कोप के हो भन्ने कुरा। अर्को भनेको चाहिँ नि हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ एसर्टन गर्थ्यौँ रिपोर्टिङ अब्जेक्टिभ भनेको छ होइन, रिपोर्टिङ अब्जेक्टिभ अफ द इन्गेजमेन्ट टु प्लान द टाइमिङ अडिट एन्ड द नेचर अफ कम्युनिकेसन रिक्वायर्ड भनेको छ। भन्नुको अर्थ एसर्टेन द रिपोर्टिङ अब्जेक्टिभ्स अफ द इन्गेजमेन्ट टु प्लान द टाइमिङ अफ अडिट एन्ड नेचर अफ द कम्युनिकेसन रिक्वायर्ड भन्ने कुरा गर्यो। भन्नुको अर्थ रिपोर्टिङ अब्जेक्टिभ भन्ने बित्तिकै वाट द अडिटर इज ट्राइङ टु अचिभ बाई द इस्युइङ द अडिट रिपोर्ट भनेको छ। भन्नुको अर्थ अडिटरको चाहिँ एचिभ गरिसकेपछि के चाहिँ अचिभ गर्न चाहन्छ त अडिटरले भन्ने कुरा भनेको रिपोर्टिङ अब्जेक्टिभ भयो। भन्नुको अर्थ उसले चाहिँ अन्तिममा आएर चाहिँ के गर्ने हो त एक्सप्रेस गर्ने ओपिनियन फाइनेन्सियल स्टेटमेन्ट ट्रु एन्ड फेयर फ्युज कि छैन भन्ने कुरा हो, त्यही उसको अब्जेक्टिभ हो। भनेपछि त्यो अब्जेक्टिभलाई असर्टेन गर्ने काम गर्छ। किन त भन्दाखेरि टु प्लान, सो इज टु प्लान टाइमिङ एन्ड नेचर अफ कम्युनिकेसन, प्लान गर्न सक्छ टाइमिङ र नेचर अफ कम्युनिकेसन कस्तो चाहिन्छ भन्ने कुरालाई प्लान गर्न सजिलो होस् भन्ने तरिकाले। सो यहाँ चाहिँ कसरी त भन्दाखेरि इक्जाम्पल के हुन्छ त्यस्ता होइन, कसरी हामीले स्कोप एन्ड टाइमिङलाई के गर्न सक्छौँ त भन्दाखेरि डिस्कस गर्न सक्छौँ, प्लान गर्न सक्छौँ भन्ने कुरा भयो। भन्दाखेरि चाहिँ इन्टिटीको टाइम टेबल फर रिपोर्टिङ होइन, तुम्हारी टाइमिङ क्या हुनेवाली है भनेर यसलाई चाहिँ के गर्नुपर्छ, सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ अर्गनाइजिङ मिटिङ विथ म्यानेजमेन्ट टु डिस्कस दि स्कोप एन्ड टाइमिङ होइन, म्यानेजमेन्ट मिटिङ डिस्कस गर राख र डिस्कस विथ म्यानेजमेन्ट अबाउट टाइमिङ एन्ड टाइप अफ द रिपोर्टिङ होइन। मेरो चाहिँ कहिले हुन्छ त
एज अ अडिटर मेरो चाहिँ टाइमिङ कहिले हो त रिपोर्टिङको र कस्तो रिपोर्टिङ मैले गर्ने गर्छु त्यसलाई पनि डिस्कस गरेर त्यसको बारेमा र कम्युनिकेसन रिगार्डिङ अडिट स्ट्याटस भनेको छ भन्नुको अर्थ हामीले चाहिँ नि अडिटको चाहिँ नि कति प्रोग्रेस भइरहेछ त्यसको बारेमा पनि कन्टिन्युअसली के गर्नु पर्छ अडिट गर्दै जानु पर्यो र इन्टरनल टिम म्यानेजमेन्ट कम्युनिकेसनको बारेमा पनि हाउ अडिट टिम विल कम्युनिकेट इन्टरनली होइन अडिटका टिम मेम्बरहरू चाहिँ इन्टरनल कम्युनिकेसन स्ट्राटेजी के छ तिनीहरूको बारेमा त्यो पनि के गर्नु पर्छ उनीहरूलाई सुनाउनु पर्यो बुझाउनु पर्यो र टाइमिङ अफ द मिटिङ्स एन्ड रिभ्यू कहिले राख्ने त होइन त्यसलाई पनि डिस्कस गर्नु पर्यो मिटिङको टाइम र रिभ्यूको टाइम कहिले राख्ने त्यसको बारेमा पनि के गर्नु पर्छ उसित म्यानेजमेन्टसित डिस्कस गर्नु पर्यो इन केस अफ एसर्टनिङ द रिपोर्टिङ अब्जेक्टिभ टु प्लान टाइमिङ एन्ड नेचर अफ कम्युनिकेसन रिक्वायर्ड अर्को भनेको छ कन्सिडर गर इटिई भन्नाले इफ फ्याक्टर्स द्याट इन अडिटर्स प्रोफेसनल जजमेन्ट आर के छन् त भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट इन डिरेक्टिङ द इन्गेजमेन्ट टिम्स इफोर्ट भनेको छ भन्नुको अर्थ अडिटरको जजमेन्टमा त्यस्ता फ्याक्टर्सहरू इन अडिटर जजमेन्टमा जो चाहिँ सिग्निफिकेन्ट छन् के गर्नको लागि त निर्देशन गर्नुपर्ने छ अर्थात् डिरेक्टिङ द इन्गेजमेन्ट टिम्स इफोर्टलाई कुनै एउटा ठाउँमा फोकस गराउनु पर्ने निर्देशित गराउनु पर्ने देखिन्छ भने त्यस्ता कुरालाई पनि के गरेर कन्सिडर गरेर भन्छ यो चाहिँ ओभरअल स्ट्राटेजी बनाउँदाखेरि यो कुरा हेरेर भन्छ भन्नुको अर्थ इन्गेजमेन्ट टिम इफोर्ट भन्नुको अर्थ इन्गेजमेन्ट टिम इफोर्टले अडिट स्ट्राटेजीमा असर पक्कै गरिहाल्छ किनभने अडिटर्स डिरेक्ट दि टिम्स टु सिग्निफिकेन्ट म्याटर्स युजिङ द प्रोफेसनल जजमेन्ट आइडेन्टिफाइङ द मटेरियल ट्रान्जेक्सन ब्यालेन्सेस डिस्क्लोजर्स सेट अडिट स्ट्राटेजी भनेको छ भन्नुको अर्थ यहाँ चाहिँ अडिटरले के गर्नुपर्छ उनीहरूलाई फोकस गराउनुपर्छ कुनै इन्गेजमेन्ट टिममा जति पनि भएका चाहिँ मान्छेहरू छन् जति पनि टिम मेम्बर छन् तिनीहरूको एटेन्सन चाहिँ कुनै एउटा पर्टिकुलर सिग्निफिकेन्ट म्याटरमा के गर्नु पर्यो डिरेक्ट गर्नु पर्यो फोकस गर्नु पर्यो उनीहरूको इफोर्टलाई युजिङ के गरेर आफ्नो जजमेन्ट प्रयोग गरेर र आइडेन्टिफाइङ मटेरियल ट्रान्जेक्सन ब्यालेन्सेस डिस्क्लोजर सेट्स अडिट स्ट्राटेजी भनेको छ अब त्यसपछि हामीले चाहिँ नि मटेरियल ट्रान्जेक्सन ब्यालेन्सेसहरूलाई आइडेन्टिफाई गरिसकेपछि यसले हामीलाई के गर्छ अडिट स्ट्राटेजीलाई सेट गर्ने काम गर्छ अब कुरा बुझ्नु पऱ्यो के हुन्छ त्यस्ता फ्याक्टर होइन त्यस्ता फ्याक्टर भन जो अडिटरले ध्यानमा राख्नुपर्छ वाइल डिरेक्टिङ इन्गेजमेन्ट टिम मेम्बर भन्नुको इन्गेजमेन्ट टिमको इफोर्टलाई चाहिँ डिरेक्ट गर्नुपर्दाखेरि चाहिँ हामीले त्यस्तो फ्याक्टर के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ कुन एरियामा चाहिँ अडिट टिम मेम्बरले बढी फोकस हुनुपर्छ त भन्ने कुरा हो अघि पनि कुरा गरिसकेका छौँ अडिटरले चाहिँ कन्सिडर गर्नुपर्छ कि कुन सिग्निफिकेन्ट म्याटरमा चाहिँ उनीहरूको इफोर्टलाई चाहिँ फोकस गराउने डिरेक्ट गर्ने भन्ने कुरा छ सो भने अब यहाँ चाहिँ त्यस्तो फ्याक्टर कुन हुन्छ जुन चाहिँ अडिटरले हेर्नुपर्छ केमा चाहिँ हामीले चाहिँ के गर्ने त फोकस गर्ने इन्गेजमेन्ट टिम मेम्बर भन्ने कुरा गरिरहेको छ भन्नु पहिलो नम्बरमा भोल्युम अफ ट्रान्जेक्सन होइन रिलायन्स अन इन्टरनल कन्ट्रोल बी प्लेस्ड हामीले चाहिँ इन्टरनल कन्ट्रोलमा चाहिँ हाम्रो रिलायन्स राख्ने कि नराख्ने भन्ने कुरा हुन्छ भोल्युम अफ ट्रान्जेक्सनले अर्को भनेको सिग्निफिकेन्ट इन्डस्ट्री डेभलपमेन्ट एज चेन्जेस इन इन्डस्ट्री रेगुलेटर्स एन्ड न्यू रिपोर्टिङ रिक्वायरमेन्ट हुनेछ भन्नुको अर्थ दोस्रो भनेको चेन्जेस इन इन्डस्ट्री रेगुलेटर्स एन्ड न्यू रिपोर्टिङ रिक्वायरमेन्ट अर्को भनेको चेन्जेस इन एफआरएफ अर्को भनेको अदर सिग्निफिकेन्ट रेलेभेन्ट डेभलपमेन्टहरू छ कि कुनै डेभलपमेन्ट चेन्ज इन लिगल इन्भाइरोमेन्ट भयो सो यी कुराहरू चारवटा कुराहरूलाई कन्सिडर गर्नु पऱ्यो वाइल डिरेक्टिङ इन्गेजमेन्ट टिम्स इफोर्ट भन्ने कुरा भोल्युम अफ द ट्रान्जेक्सनलाई अर्को भनेको चेन्ज इन इन्डस्ट्री रेगुलेटरिज एन्ड रिक्वायरमेन्टहरूमा एफआरएफमा चेन्ज अर्को भनेको अदर सिग्निफिकेन्ट रेलेभेन्ट डेभलपमेन्टमा कुनै चेन्ज आइरहेको छ कि त्यो कुरा अर्को भनेको छ हामीले कन्सिडर गर्नु पर्यो पिइएओई भनेको थियो भन्नुको अर्थ रिजल्ट अफ द प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटिज एन्ड नलेज गेन्ड अन अदर इन्गेजमेन्ट भनेको छ यी कुराहरूलाई पनि के गर्नु पर्यो त कन्सिडर गर्नु पर्यो प्रिलिमिनरी इन्गेजमेन्टमा कस्तो एक्टिभिटी तिनीहरूको रिजल्ट के थियो र कस्तो नलेज गेन गरेको थियो अदर इन्गेजमेन्ट त्यसलाई पनि कन्सिडर गरेर भन्छ कन्सिडरिङ द पिइएओई हेल्प इन डेभलपिङ ओभरअल स्ट्राटेजी इक्जाम्पल रिजल्ट अफ द के अरे प्रिभियस अडिट होइन प्रिभियस अडिट रिजल्टलाई पनि के गरेर कन्सिडर गर ओभरअल स्ट्राटेजी बनाउँदाखेरि अर्को भनेको प्रिभियस इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोल त्यसलाई पनि कन्सिडर गर र कम्युनिकेसन अफ डेफिसियन्सिज इन्टरनल कन्ट्रोल्स एन्ड एक्सन्स अन देम दोज भनेको छ भन्नुको अर्थ यी कुरालाई के गर्नु कन्सिडर गर्नुपर्दा डेफिसियन्सीहरूलाई के अरे कम्युनिकेट भन्नुको अर्थ सजेसन दिनु पऱ्यो एक्सन्स अन देम भनेको चाहिँ इम्प्याक्ट के हुनसक्छ त्यसलाई चाहिँ कम्युनिकेट गर्नु पऱ्यो भन्नुको चाहिँ खासमा सो यी कुरालाई कन्सिडर गर भन्ने कुरा भयो अर्को भनेको चाहिँ हामीसँग के थियो त भन्दाखेरि चाहिँ एसर्टेन दि एनिटी अफ रिसोर्सेस भनेको छ नि त नेचर एक्सटेन्ट एन्ड टाइमिङ अफ रिसोर्सेसलाई के गरेर त छनौट गर भन्ने कुरा भयो त्यसको लागि एसर्टेन द एनिटी अफ द रिसोर्सेस नेसेसरी टु पर्फर्म द इन्गेजमेन्ट इट इज अ सिग्निफिकेन्ट फ्याक्टर्स होइन यो के हो त भन्दाखेरि चाहिँ नि एनिटी अफ रिसोर्सेस चाहिँ कस्तो भन्दा एउटा सिग्निफिकेन्ट फ्याक्टर भयो जसमा चाहिँ ओभरअल अडिट स्ट्राटेजीमा इन्फ्लुएन्स गर्ने काम गर्छ होइन यसले चाहिँ सिग्निफिकेन्ट फ्याक्टर जसले चाहिँ ओभरअल स्ट्राटेजीमा के अरे असर गर्ने काम गर्छ र इट इज एक्सपिरियन्स अडिटर मेम्बर वेयर रोमम इज हाई भनेको छ यसमा चाहिँ के गर्नुपर्छ एनिटी अफ रिसोर्सेसमा एक्सपिरियन्स टिम मेम्बरलाई राख्नु पऱ्यो र जहाँ चाहिँ रोमम चाहिँ हाई छ त्यो ठाउँमा राख्नु पऱ्यो भन्छ भन्नुको अर्थ यसमा चाहिँ नेचर भन्ने बित्तिकै कस्ता व्यक्तिहरू चाहियो भन्ने कुरा भयो रिसोर्सेसको केसमा टाइमिङ भन्ने बित्तिकै कहाँ कट अफ डेटमा राख्ने कि इन्टरिम डेटमा राख्ने भन्ने कुरा भयो र एक्सटेन्ड भन्ने बित्तिकै कस्ता व्यक्तिहरू चाहियो त एनिटी अफ रिसोर्सेस भन्ने कुरा भयो रिसोर्सेसको केसमा यिनीहरूलाई एसर्टेन गर्नु पऱ्यो भन्छ
सिम्पली एक्चुअली जाने सर्टमा कुरा गरौँ जसमा चाहिँ हाउ अडिट ओभरअल अडिट स्ट्राटेजी इस्टाब्लिस भन्छ। त्यसको लागि आइडेन्टिफाई गर्नु पऱ्यो सिएस होइन, क्यारेक्टरिस्टिक एन्ड स्कोप अफ द अडिट इन्गेजमेन्ट भनेको छ, र एसर्टेन गर्नु पऱ्यो रिपोर्टिङ अब्जेक्टिभ्स अफ इन्गेजमेन्ट टु प्लान द टाइमिङ अफ अडिट एन्ड नेचर अफ कम्युनिकेसन रिक्वायर्ड। कन्सिडर गर्नु पऱ्यो इटिई फ्याक्टर्स द्याट इन अडिटर प्रोफेसनल जजमेन्ट आर सिग्निफिकेन्ट इन डिरेक्टिङ द इन्गेजमेन्ट टिम्स फोर्ड भनेको छ। अर्को भनेको कन्सिडर गर्नु पऱ्यो पिइएओई भनेको छ, अर्थात् रिजल्ट अफ द प्रिलिमिनरी इन्गेजमेन्ट एक्टिभिटिज एन्ड नलेज गेन्ड अन अदर इन्गेजमेन्ट, र एसर्टेन गर्नु पऱ्यो एनिटी अफ रिसोर्सेस भन्ने कुरा ध्यान दिनु पऱ्यो भन्छ। र अर्को कुरा गरौँ अब हामी सिधै हाउ अडिट स्ट्राटेजी एसेस द अडिटर होइन, अडिट स्ट्राटेजीले अडिटरलाई कसरी सहयोग गर्छ भन्दाखेरि चाहिँ नि यसले चाहिँ केमा सहयोग गर्छ टु डिटर्माइन दि नेचर अफ रिसोर्सेस भनेको छ। एनिटी अफ यम रिसोर्सेस भन्ने कुरा बुझ्नु पऱ्यो क्या होइन। अगाडि हामीले एनिटी अफ रिसोर्सेस भनेको छौँ, तर यहाँ चाहिँ एनिटी अफ यम रिसोर्सेस, एनिटी यम रिसोर्सेस भन्ने बुझ्छ, जसमा यसले चाहिँ के सहयोग गर्छ भन्दाखेरि चाहिँ टु डिटर्माइन द नेचर अफ रिसोर्सेस भनेको छ। युज अफ अप्रोप्रिएट एक्सपिरियन्स टिम मेम्बर फर हाई रिस्क एरियाज, एक्सपर्ट अन कम्प्लेक्स म्याटर्स। एक्सटेन्ट अफ रिसोर्सेस भनेको छ अमाउन्ट नम्बर अफ अडिट टिम मेम्बर्स असाइन टु अब्जर्भ द इन्भेन्ट्री अनि अडिट बजेट इन आवर टु एलोकेट दि हाई रिस्क एरियाहरू एलोकेट गर्नलाई कति राख्ने भन्ने कुरा डिटर्माइन गर्न सजिलो गर्छ। टाइमिङ अफ रिसोर्सेस भनेको छ when are to be deployed at interim or stage or the cut off stage होइन, कि कट अफ डेट सरमा। र यम भनेको म्यानेजमेन्ट अफ रिसोर्सेस भनेको छ हाउ रिसोर्सेस आर म्यानेज, डिरेक्टेड एन्ड सुपरभाइज सच एज विन टिम्ड ब्रिफिङ एन्ड डिब्रिफिङ मिटिङ्स आर एक्सपेक्टेड टु बी हेल्ड भनेको छ। यो ब्रिफिङ भन्ने बित्तिकै के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ कन्भर्सेसन भयो होइन, बिफोर टास्क एन्ड आफ्टर टास्क भन्ने कुरा भयो, डिब्रिफिङ एन्ड ब्रिफिङको कुरा भनेको। सो यिनीहरूलाई कसरी कति बेला गर्ने त होइन, त्यसको म्यानेजमेन्टको बारेमा कुनै कुरा हुन्छ, यसले असिस्ट गर्ने काम गर्छ। चारवटा कुराहरू। र अब कुरा गरौँ डेभलपमेन्ट अफ ओभरअल अडिट प्लान भनेको छ। कसरी अडिट प्लान बनाउनु त भन्दाखेरि चाहिँ अडिट प्लान इज मोर डिटेल देन द ओभरअल अडिट स्ट्राटेजी द्याट इन्क्लुड द एनिटी अफ अडिट प्रोसिजर टु बी पर्फर्म बाई इन्गेजमेन्ट टिम मेम्बर भनेको छ। र यसमा के इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ एनिटी अफ अडिट प्रोसिजर टु बी पर्फर्म बाई इन्गेजमेन्ट टिम मेम्बर बेस्ड अन द ओभरअल स्ट्राटेजी। यो चाहिँ के बनाइन्छ ओएसको बेसिसमा एपी बनाइन्छ, ओएपी बनाइन्छ भन्ने कुरा बुझ। र यसमा के इन्क्लुड हुन्छ, इन्क्लुड द डिस्क्रिप्सन अफ द म्याटर्स। के म्याटर त भन्दाखेरि चाहिँ नि एनिटी अफ ऱ्याप होइन, एनिटी अफ प्लान्ड ऱ्याप भनेको छ 315 अन्तर्गतको ऱ्याप अकर्स अर्ली इन द अडिट प्रोसिजर भनेको छ। अर्को यसमा के इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ नि एनिटी अफ फ्याप होइन, ओएप भनेर बुझ्नु पऱ्यो। एनिटी अफ ऱ्याप, एनिटी अफ फ्याप एन्ड ओएप भनेर बुझ्नु पऱ्यो, जसमा चाहिँ यी कुराहरू इन्क्लुड हुने भयो यी म्याटर अडिट प्लानमा, जसमा चाहिँ एनिटी अफ द प्लान्ड ऱ्याप 315, एनिटी अफ प्लान्ड फ्याप एट एसेसन लेभल 330, डिपेन्ड्स अन द आउटकम अफ द दोज ऱ्यापको बेसमा बनाइन्छ। र अदर प्लान्ड एप भनेको चाहिँ द्याट आर रिक्वायर्ड टु बी कन्डक्ट द इन्गेजमेन्ट द्याट कम्प्लाइज विथ द एनएसए भनेको छ। अदर अडिट प्रोसिजर भयो जो चाहिँ चाहिन्छ भन्ने कुरा भयो। र प्लानिङ फर दोज अडिट प्रोसिजर्स टेक्स प्लेस ओभर द कोर्स अफ अडिट एज अ अडिट प्लान फर द इन्गेजमेन्ट डेभलप्स भनेको छ। भन्नुको अर्थ प्लानिङ फर एपी अडिट प्रोसिजर्स नै अडिटको दौरानमा बनाइरहन्छ होइन, बनिरहेको छ भनेको छ। सो जसरी चाहिँ नि अडिट प्लान फर द इन्गेजमेन्ट डेभलप्स भनेको छ, जसरी इन्गेजमेन्टको लागि अडिट प्लान बनाइरहन्छ त्यसरी नै के त अडिट प्रोसिजरको लागि चाहिँ पनि के त प्लानिङ गरि नै राख्नुपर्छ भन्ने कुरा भयो। इट इज अ कन्टिन्युस भन्नु खोजेको खासमा। र प्लानिङ इज नट अ डिस्क्रिट फेज अफ अडिट बट रादर अ कन्टिन्युअल एन्ड इटिरेटिभ प्रोसेस भन्ने कुरा गरेको छ होइन। यसमा चाहिँ हामीले लेख्ने भनेको त्यही कुरा अगाडि गरेका थियौँ, जुन हामीले यो प्लानिङमा चाहिँ हामीले चाहिँ केही कुरा कन्सिडर गर्नुपर्छ प्रायर टु अडिट आइडेन्टिफिकेसन भन्ने कुरा गरेका थियौँ, सुरुमै गरेका थियौँ, त्यही कुरा लेख्नु पऱ्यो। यसमा लेख्नु पर्दाखेरि अब्जेक्टिभ प्लानिङ एक्टिभिटिज भयो, प्लानिङ एक्टिभिटिज नट डिस्क्रिट भनेर लेख्नु पऱ्यो 300 अनुसारको। र अर्को भनेको छ चेन्जेस इन अडिट स्ट्राटेजी एन्ड अडिट प्लान भनेको छ। अडिट प्लान र अडिट स्ट्राटेजीमा चेन्जेसको कुरा, जसमा अडिटर स्याल अपडेट एन्ड चेन्ज द ओभरअल अडिट स्ट्राटेजी एन्ड अडिट प्लान एज नेसेसरी ड्युरिङ द कोर्स अफ अडिट एज अ रिजल्ट अफ, यदि चाहिँ अनएक्सपेक्टेड इभेन्टहरू आयो अनि चेन्जेस इन द कन्डिसन्सहरू भयो, अथवा अर्को भनेको अडिट इभिडेन्सेस अब्टेन फ्रम द रिजल्ट अफ अडिट प्रोसिजर भनेको छ। अडिट प्रोसिजर्सहरू हामीले चाहिँ नि अडिट इभिडेन्स अब्टेन फ्रम द रिजल्ट अफ अडिट प्रोसिजर्स भनेको छ। अडिट प्रोसिजर अप्लाई गरिसकेपछि हामीले कुनै अडिट इभिडेन्सहरू प्राप्त गऱ्यौँ होला, त्यसको बेसिसमा पनि के गर्नु पर्दा हामीले अडिट प्लान र अडिट स्ट्राटेजीलाई चेन्ज गरिराख्नुपर्छ भन्छ। भन्नुको अर्थ युसिएई भनेर बुझ्नु पऱ्यो क्या। भन्नुको अर्थ यु भनेको अनएक्सपेक्टेड इभेन्टको रिजल्टको कारणले चेन्जेस इन द कन्डिसन्स भयो अनि अडिट इभिडेन्स अब्टेन फ्रम दि रिजल्ट अफ अडिट प्रोसिजरको बेसिसमा हामीले के गर्नुपर्छ कन्टिन्युसली अपडेट गरिराख्नुपर्छ भन्ने भयो। र फर्दर वुड अल्सो मोडिफाई दि एनिटी अफ फ्याप भनेको छ होइन। हामीले चाहिँ यति मात्रै चेन्ज गरेर हुँदैन, हामीले चाहिँ अल्सो वुड के मोडिफाई दि एनिटी अफ फ्याप बेस्ड अन दि
रिभाइज रोममको बेसिसमा चेन्ज गर्न सक्छौँ। इन्फर्मेसन कम टु द अडिटर एटेन्सन द्याट डिफर सिग्निफिकेन्टली फ्रम द इन्फर्मेसन अभाइलेबल वेन द अडिटर प्लान द अडिट प्रोसेस भनेको छ। पहिले अहिलेमा धेरै फरक आइरहेको छ होइन। सो भन्नुपर्दा पहिलेकोमा डिफ्रेन्स र अहिलेकोमा डिफ्रेन्स आएर त्यसको बेसमा पनि हामीले फ्यापहरूलाई चेन्ज गर्न सक्छौँ भन्ने भयो। र अर्को कुरा गऱ्यो पर्फर्मेन्स अफ द सब्सटेन्टिभ प्रोसिजर्स मेड कन्ट्राडिक्ट द अडिट एभिडेन्स अब्टेन्ड थ्रु द टेस्ट अफ कन्ट्राक्ट भनेको छ। भन्नुपर्दा सब्सटेन्टिभ प्रोसिजरको रिजल्ट कन्ट्राडिक्ट भयो टेस्ट अफ कन्ट्रोलको रिजल्ट भन्दा भने त्यस्तो कन्डिसनमा के गर्न सक्छौँ हामीले भन्दाखेरि चाहिँ नि यो फ्यापलाई पनि एनिटी अफ फ्यापलाई पनि के गर्न सक्छौँ हामीले कन्सिडर गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ बेस्ड अन द यी कुराहरूले भनेको छ। सो इज अल्सो के त पार्ट अफ द के त अडिट स्ट्राटेजी अडिट प्लानको चेन्जेसको कुराहरू भयो। पहिले चेन्ज गरेका थियौँ, अहिले आएर पहिला चाहिँ हामीले सेट गरेका थियौँ प्लानिङ, अहिले आएर चेन्ज गर्दैछौँ भने अभियसली त के भयो त मोडिफाई गरियो। अर्को भनेको डिएसआर प्लान भनेको छ, अर्थात् डिरेक्सन सुपरभिजन रिभ्यू भन्ने कुरा गरिरहेको छ। अडिटर स्याल प्लान दि एनिटी अफ डिरेक्सन कस्तो नेचर टाइमिङ एन्ड एक्सटेन्ड अफ डिरेक्सन सुपरभिजन अफ द इन्गेजमेन्ट टिम मेम्बर्स एन्ड दि रिभ्यू अफ दियर वर्क भनेको छ। भन्नुपर्दा के बुझ्नु पर्यो त भन्दाखेरि प्लानिङ गर्दाखेरि अडिटरले एनिटी अफ डिरेक्सन एन्ड सुपरभिजन इन्गेजमेन्ट अफ टिम मेम्बर्सको र रिभ्यू अफ दियर वर्क भनेको छ। र त्यसमा के यसो डिरेक्सन डिएसआर प्लान बढाउँदै गर्दाखेरि अडिटरले के ध्यान दिनु पऱ्यो, दिमागमा राख्नु पऱ्यो भन्दाखेरि चाहिँ कन्सिडर द्याट भ्यारी एनिटी अफ डिएसआर भनेको छ। भन्नुपर्दा यो कारणले गर्दाखेरि एनिटी अफ प्लान चाहिँ नै के अरे डिएसआर प्लान चाहिँ के हुनसक्छ भन्दाखेरि अडिटरले सेट गरेको कुराहरू चेन्ज हुनसक्छ। साइज एन्ड कम्प्लेक्सिटी अफ इन्टिटीको कारणले गर्दाखेरि एरिया अफ द अडिट भनेको छ, त्यसलाई रिभाइज गर्नुपर्ने हो कि होइन। सो मानव रेभिन्यू फ्याक्टर कतातिर छ त्यसलाई चाहिँ असर गर्छ भन्छ। अर्को भनेको एसएस रोमम भनेको छ। एसएस रोममले फरक पर्छ। क्यापेबिलिटी एन्ड कम्पिटेन्स अफ अडिट मेम्बर्स भनेको छ, द्याट इज इनएक्सपिरियन्स छ भने डिएसआर त बढाउनु पऱ्यो भने उनीहरूलाई चाहिँ अडिट प्लानमा चाहिँ के अरे डिरेक्सन सुपरभिजन अफ इन्गेजमेन्ट टिमहरूलाई बढाउनु पऱ्यो तिनीहरूको, र तिनीहरू वर्कलाई पनि बढाउनु पऱ्यो। सो यी कुराले असर गर्छ भन्ने कुरा भयो। रिलेसनसिप बिट्विन ओभरअल स्ट्राटेजी एन्ड अडिट प्लान भनेको छ। ओभरअल स्ट्राटेजी र अडिट प्लानमा के रिलेसनसिप भन्दाखेरि चाहिँ ओएस भनेको ओभरअल एप्रोच अफ अडिट भयो, अडिट प्लान भनेको एड्रेसेस दि भेरियस म्याटर आइडेन्टिफाइड इन ओएएस भनेको छ। र अर्को भनेको चाहिँ नि सब टपिक डिटर्माइन गर्छ होइन, स्ट्यान्ड के अरे एसटिडी अफ ए भनेको छ, स्कोपको कुराहरू भयो। सब टपिक डिटर्माइन दि स्कोप टाइमिङ एन्ड डिरेक्सन अफ अडिट भनेको छ। भन्नुपर्छ ओभरअल स्ट्राटेजीले के सेट गर्छ त भन्दाखेरि चाहिँ स्कोप टाइमिङ एन्ड डिरेक्सन अफ अडिटलाई चाहिँ के गर्छ, यसले चाहिँ नि सेट गर्ने काम गर्छ भन्छ भने अडिट प्लानले चाहिँ नि डिस्क्राइब दि हाउ एज अडिट एभिडेन्स के अरे अडिट स्ट्राटेजी गोइङ टु बी इम्प्लिमेन्टेड, यसले चाहिँ डिस्क्राइब गर्ने गर्छ कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुराले डिस्क्राइब गर्छ भन्छ भने। अर्को भनेको चाहिँ नि ओएस चाहिँ ब्रोड हुन्छ, अडिट प्लान इज मोर डिटेल इन्क्लुड द एनिटी अफ एपी भन्ने कुरा गरिरहेको छ। अब दुईको कमन पोइन्टको कुरा गरौँ जसमा इट इज नट नेसेसरीली डिस्क्राइब अर सिक्वेन्सियल प्रोसेस है, कुनै पनि चाहिँ डिस्क्रिट अथवा सिक्वेन्सियल प्रोसेस होइन। इट इज बरु यो चाहिँ क्लोजली इन्टर रिलेटेड होइन, सिन्स चेन्जेस इन द वान मे रिजल्ट इन द करस्पोन्डिङ चेन्ज अथवा कन्सिक्वेन्सियल चेन्जेस अदर भनेको छ। यो कुनै एउटा चाहिँ सिक्वेन्सियल यसपछि यो गर्ने भन्ने कुरा होइन, एउटामा चेन्ज हुँदाखेरि अर्कोमा चेन्ज हुन्छ। र अडिट प्लान इज प्रिपेयर्ड आफ्टर अडिट स्ट्राटेजी भन्ने कुरा बुझ। र थिङ्स टु बी कन्सिडर वाइल डेभलपिङ ओभरअल अडिट प्लान होइन, ओएपी बनाउँदै गर्दाखेरि के कुरा ध्यान दिनुपर्छ अडिटले भन्दाखेरि चाहिँ उसले सिम्पली यहाँ बुझ्नु पर्दाखेरि चाहिँ के गर्नु पर्यो त एमडिएनटी होइन, एमडिएनटी आइएओएई टी इफेक्ट पोलिसिस भनेर बुझ्नु पऱ्यो। एमडिएनटी आइएओएई टी इफेक्ट पोलिसिस भनेर बुझ्नु पऱ्यो। भन्नुपर्छ यो सिम्पली कुरा गरौँ टर्म्स अफ हिज इन्गेजमेन्ट भनेको छ। टीमा चाहिँ टर्म्स अफ हिज इन्गेजमेन्ट एन्ड स्ट्याट्युटरी रेस्पोन्सिबिलिटी के छ त्यसलाई पनि के गर्नु पर्यो त कन्सिडर गर्नु पऱ्यो। नेचर एन्ड टाइमिङ अफ द रिपोर्ट होइन, हाम्रो चाहिँ नेचर कस्तो फाइनल हो कि इन्टरिम हो कस्तो रिपोर्ट हो त्यसको बारेमा पनि कुरा गर्नु पर्यो, त्यसलाई कन्सिडर गर्नु पऱ्यो भन्छ। र अर्को भनेको चाहिँ नि यो अकाउन्टिङ पोलिसिज एडप्टेड बाई क्लाइन्ट कस्तो छ, इफेक्ट अफ न्यू अडिट अथवा अकाउन्टिङ प्रोनाउन्समेन्ट अन अडिटमा कस्तो इम्प्याक्ट पर्नेवाला छ, र आइडेन्टिफिकेसन अफ सिग्निफिकेन्ट अडिट एरियाजहरू के हुन्छ होइन। भन्नुपर्दा मोस्ट इम्पोर्टेन्ट एरिया रिस्क एरियाहरू जहाँ प्रोन टु मिसस्टेट हुनसक्ने फाइनेन्सियल स्टेटमेन्टको पार्ट कुन छ त्यसको आइडेन्टिफिकेसन अफ सिग्निफिकेन्ट अडिट एरियाजहरूको पनि असर गर्छ। र मटेरियालिटी लेभलले पनि असर गर्छ 320 को लेभलले। र डिग्री अफ रिलायन्स अन अकाउन्टिङ इस्टिमेट्स एन्ड इन्टरनल कन्ट्रोल भन्यो। र एनी के अरे नेचर एन्ड टाइमिङ अफ अडिट इभिडेन्स टु बी अब्टेन भनेको छ। नेचर चाहिँ नि कस्तो इन्सपेक्सनबाट हो कि होइन, उनीहरूबाट एक्सटर्नल कन्फर्मेसनबाट हो कि के अरे। अर्को भनेको चाहिँ एनालाइटिकल प्रोसेसबाट कहाँबाट एचिभ गरेको हो र कहिले एचिभ गरेको हो त्यसले अडिट इभिडेन्सले पनि के गर्छ भन्दाखेरि चाहिँ असर गर्छ भन्ने कुरा गर्यो। अर्को भनेको चाहिँ वर्क अफ द इन्टरिम अडिटर एन्ड एक्सटेन्ड अफ दियर इन्भल्भमेन्ट भनेको छ। र इन्टरनल अडिटरको चाहिँ कतिको इन्भल्भमेन्ट छ र त्यो अडिटमा भन्ने कुराले पनि हाम्रो अडिट प्लानमा चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ के हुन्छ असर पर्छ। र
डेभलपमेन्ट अफ अदर अडिटर्स भनेको छ, अदर अडिटरको इन्भल्भमेन्ट कतिको छ, अर्को इन्भल्भमेन्ट अफ एक्सपर्ट 620 को, र इस्टाब्लिसिङ एन्ड के अरे कोअर्डिनेटिङ स्टाफ रिक्वायरमेन्टहरूलाई कसरी कोअर्डिनेट गरेको छ, यी कुराहरूले के हुन्छ त भन्दाखेरि चाहिँ नि अभियसली ओभरअल अडिट प्लान डेभलप गर्दाखेरि कन्सिडर गर्नुपर्छ भन्ने कुरा भयो। टर्म्सहरू भयो इन्गेजमेन्टको, युनिटी अफ रिपोर्टको कुरा, अकाउन्टिङ पोलिसीको कुरा, इफेक्टको नयाँ डेभलपमेन्ट र अकाउन्टिङ ट्रान्सफर्मेन्टको कुरा, आइडेन्टिफिकेसन अफ सिग्निफिकेन्ट एरियाको कुरा, मटेरियलिटी लेभल, डिग्री अफ रिलायन्स अन इन्टरनल कन्ट्रोल एन्ड अकाउन्टिङ सिस्टमको कुरा, नेचर एन्ड टाइमिङ अफ अडिट एभिडेन्सको कुरा, र अर्को भनेको वर्क अफ इन्टरिम अडिटर्स र एक्सटर्नल अडिटरको तिनीहरूको इन्भल्भमेन्ट अफ अनि अदर अडिटर्सको 600को, एक्सपर्टको, र तिनीहरूलाई इस्टाब्लिसिङ कसरी कोअर्डिनेट गर्ने भन्ने कुराले फरक पर्छ। र नलेज अफ द क्लाइन्ट बिजनेस भनेको छ, भन्नुको अर्थ अडिटर कुन अर्गनाइजेसनको अडिट गर्न जान्न लागेको हो भने उसलाई के कुरा जानकारी हुनुपर्छ त होइन, क्लाइन्ट बिजनेसको के कुरा थाहा हुनुपर्छ अडिटरलाई भन्दाखेरि चाहिँ प्लानिङ रिस्क एसेसमेन्ट र मटेरियलिटीको लागि तलका 5वटा एस्पेक्ट अडिटरलाई नलेज हुनैपर्छ भन्छ। भन्नुको अर्थ नम्बर 1मा यसलाई चाहिँ सिम्पली बुझ्नुको लागि के गर्नुपर्छ, प्लानिङको लागि अथवा अर्को भनेको मोर्टेलिटी रिस्क एसेसमेन्टको लागि चाहिँ यी कुराहरू थाहा हुनैपर्छ। पहिलो आरएन पोलिसिज ओएसबी यम एन्ड आर भन्ने कुरा गऱ्यो। भन्नुको अर्थ आर भन्ने बित्तिकै रिलेभेन्ट इन्डस्ट्री रेगुलेटरी एन्ड अदर एक्सटर्नल फ्याक्टर इन्क्लुडिङ एएफआर थाहा हुनु पऱ्यो। नेचर अफ द इन्टिटी, द्याट इज इन्टिटी अपरेट्स अनरसिप, इन्टिटीको अपरेसन्स अनरसिप एन्ड गभर्नेन्स स्ट्रक्चर, टाइप्स अफ द इन्भल्भमेन्ट द्याट इन्टिटी मेक्स एन्ड प्लान टु मेक द इन्टिटिज स्ट्रक्चर एन्ड यो फाइनेन्स भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ इन्टिटिजको सिलेक्सन एन्ड एप्लिकेसन अफ अकाउन्टिङ पोलिसिज इन्क्लुडिङ द रिजन फर चेन्जेस देयर टु होइन, हामीलाई चाहिँ उसको एप्लिकेसन कसरी गरिरहेको छ, अकाउन्टिङ पोलिसीको कसरी सिलेक्ट गरिरहेको छ, र त्यो चेन्ज गर्नुको कारण यदि चेन्ज गरेको रहेछ भने त्यो चेन्ज गर्नुको कारण के हो त्यसलाई पनि के गर्नु पर्छ भन्दाखेरि चाहिँ नलेज हुनु पऱ्यो भन्छ। अर्को भनेको इन्टिटिज अब्जेक्टिभ्स एन्ड स्ट्राटेजिज एन्ड बिजनेस रिस्क मे रिजल्ट इन रोममा भनेको छ। इन्टिटीको अब्जेक्टिभ, इन्टिटीको स्ट्राटेजी र बिजनेस रिस्कले रोममा कतिको असर पार्छ त्यसलाई पनि बुझ्नु पऱ्यो। र मेजरमेन्ट एन्ड रिभ्यू अफ द इन्टिटिज फाइनेन्सियल पर्फर्मेन्सको मेजरमेन्ट र त्यसको रिभ्यूको लागि पनि के गर्नु पर्छ, कन्सिडर गर्नु पऱ्यो भने त के गर्दाखेरि त हामीले चाहिँ नि यो हामीले प्लानिङ रिस्क एसेसमेन्ट जे पनि गर्दाखेरि चाहिँ यो चाहिँ थाहा हुनु पऱ्यो भन्ने कुरा हो। र अडिटरले कहाँबाट नलेज पाउन सक्छ त, अब अघि कुरा गऱ्यौँ के थाहा हुनुपर्छ, अब यस्ता कुराको नलेज कहाँबाट थाहा हुनुपर्छ, हाउ द अडिटर अब्टेन नलेज अफ क्लाइन्ट बिजनेस भनेको छ, कहाँबाट क्लाइन्टको एनुअल रिपोर्ट टु सेयर होल्डरबाट, माइन्युट्स अफ मिटिङ अफ द सेयर होल्डर बिओडी एन्ड अदर इम्पोर्टेन्ट कमिटीबाट, र इन्टरनल फाइनेन्सियल म्यानेजमेन्ट रिपोर्ट अफ करेन्ट अर प्रिभियस इयर बजेट्सहरूबाट। भन्नुको अर्थ यो इन्टेरिम अथवा फाइनेन्सियल म्यानेजमेन्ट रिपोर्ट भनेको छ, यो करेन्ट र प्रिभियस इयरको भन्नुको अर्थ द्याट इज बजेटको कुरा गर्नु खोजेको हो। र प्रिभियस इयर अडिट वर्किङ पेपर्स एन्ड फाइल्सहरूबाट, डिस्कसन विथ क्लाइन्ट भनेको छ, क्लाइन्टसित डिस्कसन गरेको हिसाबले, अथवा क्लाइन्ट पोलिसिज एन्ड प्रोसिडरल म्यानुअल हेरेर, रेलेभेन्ट पब्लिकेसन अफ आइक्यान स्ट्याट्युटरी प्रोभिजन्स अफ एक्ट, अर्को भनेको भिजिट टु क्लाइन्ट प्रिमाइसिस एन्ड प्लान्ट फेसिलिटी, अनि अर्को रेलेभेन्ट मटेरियल रिलेटिङ टु द बिजनेस भनेको छ। भन्नुको अर्थ रेलेभेन्ट मटेरियलहरू चाहिँ बिजनेससँग रिलेटेड छन् तिनीहरूलाई बुझेर चाहिँ यसको बारेमा नलेज पाउन सक्छ। र डिस्कसन रिगार्डिङ द यो विभिन्न कुराको बारेमा डिस्कसनको हिसाबले पनि गर्न सक्छ भन्ने कुरा भयो। क्लाइन्टसित के डिस्कसन गरेर त विभिन्न सब्जेक्टको बारेमा चाहिँ त्यो अब कुरा हुन्छ जसमा चाहिँ 300 कति हो 15 कि कतिमा थियो होइन, त्यो डिस्कसनको बारेमा कुरा गर्नु पऱ्यो भनेको सिम्पली डिस्कसन गरेर बुझ्न सकिन्छ के चाहिने क्लाइन्टको इन्भाइरोमेन्टको बारेमा भन्ने कुरा भयो, क्लाइन्टको बिजनेसको बारेमा बुझ्न सकिन्छ, सोर्सेसहरू भयो, एनुअल रिपोर्ट, माइन्युट्स अफ मिटिङ्स, इन्टरिम फाइनेन्सियल रिपोर्ट, अडिट वर्किङ पेपर्स एन्ड फाइल्स, डिस्कसन पोलिसी एन्ड प्रोसिडरल म्यानुअल्स, स्ट्याट्युटरी प्रोभिजन्सहरू, रेलेभेन्ट पब्लिकेसन अफ आइक्यान, भिजिट टु द रेलेभेन्ट प्रिमाइसिस एन्ड प्लान फेसिलिटी, रेलेभेन्ट मटेरियल रिलेटिङ द बिजनेस भन्ने कुरा भयो। अर्को भनेको डकुमेन्टेसनको कुरा गरिरहेको छ, जसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नि अडिटर स्याल डकुमेन्ट ओभरअल अडिट स्ट्राटेजी होइन, के हो त ओभरअल स्ट्राटेजी भनेर त्यसलाई के गर्नुपर्छ हामीले डकुमेन्ट गर्नुपर्छ भन्छ। रेकर्ड अफ की डिसिजन्स जसको हिसाबले कन्सिडर नेसेसरी टु प्रोपरली प्लान द अडिट एन्ड टु कम्युनिकेट सिग्निफिकेन्ट म्याटर्स टु द इन्गेजमेन्ट टिम्स भनेको छ। भन्नुको अर्थ अडिट स्ट्राटेजीलाई के गर्नु पऱ्यो त डकुमेन्ट गर्नु पऱ्यो, त्यसमा के डकुमेन्ट गर्नु पऱ्यो गर्दाखेरि अडिट स्ट्राटेजीभित्रका पनि भन्दाखेरि चाहिँ की डिसिजन्सहरूलाई रेकर्ड अफ की डिसिजनलाई गर्नु पऱ्यो, जसको हिसाबले हामीले के गरेका छौँ जो चाहिँ कन्सिडर हामीले ती कुरा जुन कुरालाई हामीले चाहिँ नेसेसरी कन्सिडर गरेका थियौँ टु प्रोपरली प्लान द अडिट एन्ड टु कम्युनिकेट द सिग्निफिकेन्ट म्याटर टु द इन्गेजमेन्ट टिम्स भनेको छौँ, यी कुराहरूलाई मात्र के गर्नु पऱ्यो त डकुमेन्ट गर्नु पऱ्यो। अडिट प्लान भनेको छौँ अरू ओभरअल स्ट्राटेजी डकुमेन्ट गऱ्यौँ, त्योभित्र पनि के गऱ्यौँ त्यो कुरा गऱ्यौँ। अब अडिट प्लानभित्र के गर्नु त अडिट प्लानलाई पनि डकुमेन्ट गर्नु पऱ्यो, रेकर्ड अफ दि प्रोपर प्लानिङ अफ अडिट प्रोसिजर्स होइन, अडिट प्रोसिजरको प्रोपर प्लानिङलाई के गर्छौँ त हामीले भन्दाखेरि चाहिँ नि यो रेकर्ड गर्ने काम गर्छौँ, जसको हिसाबले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ द्याट क्यान बी रिभ्युड एन्ड अप्रुभड प्रायर टु द देयर पर्फर्मेन्स भनेको छ। भन्नुको अर्थ
जसको बेसिसमा हामीले के गर्न सकौँ त भन्दाखेरि चाहिँ नि रिभ्यू अथवा अप्रुभ गर्न सक्छौँ अडिट पर्फर्मेन्स हुनुभन्दा अगाडि प्रायर टु देयर पर्फर्मेन्स भन्ने कुरा भयो यिनीहरूलाई डकुमेन्ट गर्न सकियो र अर्को भनेको चाहिँ नि के त भन्दाखेरि चाहिँ चेन्जेसको डकुमेन्ट किन गर्ने इम्पोर्टेन्ट छ अर्थात् सिग्निफिकेन्ट चेन्जेस मेड ड्युरिङ द अडिट इन्गेजमेन्ट टु द ओभरअल अडिट स्ट्राटेजी ओर अडिट प्लान्स एन्ड द रिजन फर सच चेन्जेस भनेको छ भन्नुपर्छ पहिलो नम्बर त ओभरअल स्ट्राटेजीलाई डकुमेन्ट गऱ्यौँ त्योभित्र पनि विभिन्न की डिस्कसनका कुरा अनि नेसेसरी टु प्रपरली प्लान्ड एन्ड देयर कम्युनिकेट सिग्निफिकेन्ट म्याटर्सहरू इन्गेजमेन्ट टिमलाई किन रिक्वायर छ भन्ने कुरा अर्को दोस्रो नम्बरमा अडिट प्लानको कुरा जसले रेकर्ड गर्छौँ प्रपर प्लानिङ अडिटको र यसले चाहिँ रिभ्यू अथवा अप्रुभड प्रायर टु देयर पर्फर्मेन्स भन्ने कुरा भयो होइन जसको हिसाबले हामीले चाहिँ रिभ्यू अथवा पर्फर्मेन्स अप्रुभ गर्न सक्छौँ तेस्रो नम्बरमा भनेको चाहिँ के डकुमेन्ट गर्ने त सिग्निफिकेन्ट चेन्जेस मेड ड्युरिङ द अडिटहरू अर्थात् सिग्निफिकेन्ट चेन्जेस मेड ड्युरिङ द अडिट engagement to the during the audit engagement to the overall audit strategy or the audit plan and responses for change भनेको छ हाम्रो चाहिँ सिग्निफिकेन्ट चेन्जेसहरू के गऱ्यौँ होइन के चेन्ज भए केमा त भन्दा अडिट स्ट्राटेजी र अडिट प्लानमा र तिनीहरूको रिजन के हो त चेन्ज गर्नुको भन्ने कुरा पनि डकुमेन्ट गर्ने काम गर्छौँ भन्छ त्यो चेन्जको डकुमेन्ट पनि इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्छ अब रिजनको डकुमेन्ट किन इम्पोर्टेन्ट छ त है हामीले चाहिँ अब चेन्ज गर्नुको रिजन चाहिँ त्यसलाई पनि किन डकुमेन्ट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ एक्सप्लेन गर्छ वाइ सिग्निफिकेन्ट चेन्जेस वर मेड होइन किन हामीले सिग्निफिकेन्ट चेन्जेस गरियो त्यसको बारेमा एक्सप्लेन गर्छ यसको इम्पोर्टेन्स भयो अर्को भनेको चाहिँ ओभरअल स्ट्राटेजी एन्ड अडिट प्लान फाइनली एडप्टेड फर अडिट भनेको छ भन्नुपर्छ यसले के कुरा एक्सप्लेन गर्छ भन्दाखेरि चाहिँ नि एक्सप्लेन्स वाइ सिग्निफिकेन्ट चेन्जेस वर मेड एन्ड वाइ ओभरअल स्ट्राटेजी एन्ड अडिट प्लान फाइनली एडप्टेड फर अडिट होइन फाइनल अडिट स्ट्राटेजी र फाइनल अडिट प्लान चाहिँ के थियो त भन्ने कुरा पनि के गर्छ यसले भन्दाखेरि चाहिँ हामीलाई एक्सप्लेन गर्ने काम गर्छ भन्छ अर्को भनेको चाहिँ इट रिफ्लेक्ट दि एप्रोप्रिएट रेस्पोन्सेस टु द सिग्निफिकेन्ट चेन्जेस भन्छ भन्नुपर्छ रिजनलाई पनि के गर्यो त हामीले डकुमेन्ट गऱ्यौँ भने यसले के रिफ्लेक्ट गरिदिन्छ भन्दाखेरि चाहिँ अप्रोप्रिएट रेस्पोन्सेस टु द सिग्निफिकेन्ट रिस्क सिग्निफिकेन्ट चेन्जेस के थियो त्यसलाई पनि रिफ्लेक्ट गर्ने काम गर्छ तीनटा एडभान्टेज भयो हामीले चाहिँ यदि रिजनलाई के गऱ्यौँ त भन्दाखेरि चाहिँ डकुमेन्ट गऱ्यौँ भने एक्सप्लेन गर्छ सिग्निफिकेन्ट चेन्जेस वर मेड र यसले एक्सप्लेन गर्छ ओभरअल स्ट्राटेजी र अडिट प्लान फाइनली एडप्टेड के थियो अडिटको लागि र अर्को भनेको चाहिँ रिफ्लेक्ट गर्छ अप्रोप्रिएट रेस्पोन्सेस टु सिग्निफिकेन्ट चेन्जेसको भन्ने कुरा भयो अब कुरा गरौँ एडिसनल कन्सिडरेसन इन इनिसियल अडिट इन्गेजमेन्ट भनेको छ भन्नुको त पहिला प्यारे भन्ने कुरा भयो नि त यो सुरुमा प्लानिङको स्टेजमा चाहिँ एडिसनल कन्सिडरेसन्सहरू हामीले चाहिँ इनिसियल अडिट इन्गेजमेन्टमा के गर्नुपर्छ एडिसनल कुराहरू भन्दाखेरि चाहिँ प्लानिङको पर्पस एन्ड अब्जेक्टिभ्सहरूलाई के हो त भन्दाखेरि चाहिँ दुइटैमा सेम हो इनिसियल अडिट इन्गेजमेन्टमा पनि र यो रिकरिङ इन्गेजमेन्टमा पनि सेम नै हो र यसमा निड टु एक्सपान्ड दि प्लानिङ एक्टिभिटिज भनेको छ किन हामीले प्लानिङ एक्टिभिटिजलाई के गर्नुपर्छ त बरु यसमा इनिसियल अडिट इन्गेजमेन्टमा भन्दाखेरि चाहिँ एक्सपान्ड गर्नुपर्ने हुन्छ किन त भन्दाखेरि नो प्रिभियस एक्सपिरियन्स हामीसित के छैन त पहिलाको एक्सपिरियन्स छैन त्यो कारणले गर्दाखेरि चाहिँ एक्टिभिटिजहरूलाई बढाऊ र पर्सेन्टेज प्रोसिजर्स रिक्वायर्ड बाई दि NSA 220 भनेको छ भन्नुपर्छ पर्फर्मेन्स प्रोसिजर्सहरू के छ त्यसलाई चाहिँ 220 ले के रिक्वायर गरेको छ रिगार्डिङ द एक्सेप्टेन्स होइन पहिला कन्टिन्युअसवाला थियो भने चाहिँ अब हामीले एक्सेप्टेन्सवाला कुराहरू गर्छौँ भन्नुपर्छ रिकरिङ अडिटमा हामीले चाहिँ 220 अन्तर्गत हामीले यो पर्फर्मेन्स प्रोसिजर्सहरू चाहिँ नि कन्टिन्युअसवाला गर्थ्यौँ भनेपछि अब हामीले 220 अन्तर्गत चाहिँ पर्फर्मेन्स प्रोसिजर्सहरू 220 ले रिक्वायर गरेको एक्सेप्टेन्सवाला के गर्छौँ त यसमा पर्फर्म गर्ने कुरा गर्छौँ र कम्युनिकेसन विथ द प्रिडिसेडर अडिटर इन कम्प्लायन्स विथ द रेलेभेन्ट इथिकल रिक्वायरमेन्ट होइन एग्रिमेन्ट टु बी मेड विथ द प्रिडिसेडर अडिटर भनेको छ यदि इनिसियल अडिट रहेछ भने पहिलाको अडिटसित पनि के गर्छौँ त भन्दाखेरि चाहिँ रेलेभेन्ट इथिकल रिक्वायरमेन्ट अनुसार चाहिँ कम्प्लायन्स छ कि छैन त्यसलाई एरेन्जमेन्ट गर्छौँ प्रिडिसेडर अडिटरको कम्युनिकेसन भन्ने कुरा बुझ्छौँ र अदर प्रोसिजर्स रिक्वायर्ड बाई फर्म्स सिस्टम अफ क्वालिटी कन्ट्रोल फर भन्दा पनि विथ रिस्पेक्ट टु द इनिसियल अडिट इन्गेजमेन्ट भनेको छ भन्नुपर्छ फर्म्सको क्वालिटी कन्ट्रोल सिस्टम कस्तो छ होइन इनिसियल अडिट इन्गेजमेन्टको सन्दर्भमा एन्ड रिभ्यू गर्छौँ ओभरअल स्ट्राटेजी बाई सिनियर पार्टनर्स बिफोर स्टार्टिङ द अडिट भन्ने कुरा गर्छ यदि इनिसियल अडिट इन्गेजमेन्ट हो भने यी कुरा गर्नु पऱ्यो हामीले चाहिँ प्लानिङ एक्टिभिटिजलाई एक्सपान्ड गर्नु पऱ्यो प्रिभियस एक्सपिरियन्स छैन पर्फर्मेन्स प्रोसिजर्सहरूलाई चाहिँ 220 ले एक्वायर गरेको कुरा जो एक्सेप्टेन्सवाला छ त्यसलाई गर्नु पऱ्यो र कम्युनिकेसन गर्छौँ प्रिडिसेडर अडिटरसित इन कम्प्लायन्स विथ के को कम्प्लायन्समा हुँदा भन्दाखेरि चाहिँ रेलेभेन्ट इथिकल रिक्वायरमेन्ट र एरेन्जमेन्ट टु बी मेड विथ द प्रिडिसेडर अडिटर भनेको छ यस्तो एरेन्जमेन्टहरू बनाउँछौँ कम्युनिकेसन गर्ने एरेन्जमेन्ट र अर्को भनेको चाहिँ अदर प्रोसिजर्स रिक्वायर्ड बाई फर्म्स सिस्टम अफ क्वालिटी कन्ट्रोल के छ विथ रिस्पेक्ट टु द इनिसियल अडिट इन्गेजमेन्ट त्यसको बारेमा पनि के गर्छौँ त भन्दाखेरि चाहिँ बुझ्ने काम गर्छौँ र यसको लागि के हुन जान्छ भन्दाखेरि चाहिँ रिभ्यू गर्छौँ ओभरअल स्ट्राटेजी जो सिनियर पार्टनरहरूले गरेछ उसलाई इन्भल्भ गराएर उसले गर्छ रिभ्यू गर्छ स्ट्राटेजीको बिफोर स्टार्टिङ द अडिट प्रोग्राम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अडिट प्रोग्राम भन्ने बित्तिकै अडिट प्रोग्राम इट कन्सिस्ट सिरिज अफ एक्जामिनेसन एन्ड भेरिफिकेसन स्टेप्स टु बी अप्लाइड
टु अब्टेन एसएई टु इनेबल अडिटर टु एक्सप्रेस ओपिनियन भनेको छ। भन्नुको अर्थ यो अडिट प्रोग्राम भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटा सिरिज अफ एक्जामिनेसन र भेरिफिकेसन स्टेप इन्भल्भ हुन्छ टु बी अप्लाइड इन टु अप्लाइड टु अब्टेन सफिसिएन्ट अडिट इभिडेन्स टु इनेबल अडिटर टु एक्सप्रेस ओपिनियन भनेको छ। अडिटरलाई चाहिने जुन सफिसिएन्ट अडिटर के अरे एसई अब्टेन गर्नुको लागि चाहिने भएका जुन सिरिज अफ एक्जामिनेसन भेरिफिकेसनका स्टेपहरू हुन्छन् यसमा, जसले अडिटरले चाहिँ ओपिनियन एक्सप्रेस गर्न के अरे प्रयोग गर्छ भन्ने कुरा भयो। र इट कन्सिस्ट भनेको छ। यसमा चाहिँ के हुन्छ भने चाहिँ इनलिस्ट भनेको छ। इनलिस्ट भन्नुको अर्थ स्टेप वाइज प्रोसेस भनेको चाहिँ हो। इट इनलिस्ट द प्रोसेस टु बी अप्लाइड टु द आइटम अफ फाइनेन्सियल स्टेटमेन्ट सो एज टु अब्टेन एभिडेन्सेस भनेको छ। एभिडेन्स अब्टेन गर्नुको लागि चाहिँ स्टेप वाइज प्रोसेसहरू चाहिँ अप्लाई गरेको हुन्छ। र कन्टेन द डिरेक्सन कन्सिस्टिङ अफ द मेथड एन्ड प्रोग्राम्स फर कन्डक्टिङ अडिट भनेको छ। अडिट प्रोग्राममा के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न डिरेक्सन्सहरू हुन्छन्, मेथडहरू हुन सक्छन्, प्रोग्राम हुन सक्छन् अडिट कन्डक्ट गर्नुको लागि भन्ने कुराहरू भयो। सो यो कुरा अडिट प्रोग्राम किन बनाइन्छ भन्दाखेरि चाहिँ जुनियरहरूको लागि, प्रायः जसो जुनियरहरूको लागि बनाएको हुन्छ, जसमा चाहिँ स्टेप वाइज प्रोसिजरहरू इन्क्लुड गरेको हुन्छ भन्ने बुझ्नु पऱ्यो। र थिङ्स टु बी कन्सिडर वाइल डेभलपिङ अडिट प्रोग्राम भनेको छ। अडिट प्रोग्राम बनाउनु त पऱ्यो होइन, उनीहरूलाई सिरिज अफ भेरिफिकेसन स्टेप त भइ नै हाल्यो, स्टेप वाइज प्रोसेस भयो, सबै कुराहरू भयो। तर यहाँ कसरी बनाउनु त, त्यो बनाउँदै गर्दाखेरि के कन्सिडर गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि कन्सिडर नेचर, साइज एन्ड बिजनेस एन्ड इन्टरनल कन्ट्रोल अफ इन्टिटीलाई कन्सिडर गर्नु पऱ्यो। युजिङ वान प्रोग्राम फर अल अडिट क्लाइन्ट इज नट प्र्याक्टिकेबल। त्यो कारणले गर्दाखेरि अडिटले के गर्नुपर्छ भन्दाखेरि वान अडिट प्रोग्राम इज नट एप्लिकेबल टु अल द बिजनेस नट सेम होइन, भेराइ हुन्छ नेचरको, साइजमा, कम्प्लेक्सिटीमा, क्यापिटलमा, इन्टरनल कन्ट्रोलमा। सो अर्को कुरा के कन्सिडर गर्नु पर्यो त भन्दाखेरि स्कोप अफ असाइनमेन्टलाई पनि के गर्नु पर्यो त, कुन असाइनमेन्ट दिएको छ उसलाई त्यो असाइनमेन्टलाई पनि हेरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो हामीले चाहिँ के अरे अडिट प्रोग्रामलाई बनाउनु पऱ्यो। र सुड कन्सिडर रोमम भनेको छ। रोममलाई पनि कन्सिडर गर, गिभ अल नेसेसरी इन्स्ट्रक्सन टु एसिस्टेन्ट भनेको छ। र इनलिस्ट मोस्ट अप्रोप्रिएट मेथड टु अब्टेन दि एभिडेन्स भनेको छ। भन्नुको अर्थ स्टेप वाइज मोस्ट इम्पोर्टेन्ट मेथड कुन हो त्यसलाई पनि के गर त इनलिस्ट गर र एसई अब्टेन गर्नुको लागि भनेको छ। र सफिसिएन्टली डिटेल पनि हुनु पऱ्यो यो अडिट प्रोग्राम भन्ने कुरा बुझ्नु पऱ्यो होइन। हामीले चाहिँ स्कोप अफ असाइनमेन्टलाई कन्सिडर गर्नु पऱ्यो, हरेक कुरा कन्सिडर गर्नु पऱ्यो। अडिट प्रोग्राम बनाउँदै गर्दाखेरि चाहिँ नि सिनियरले बनाउने हो होइन, कसको लागि त भन्दाखेरि चाहिँ नि जुनियरहरूको लागि, तिनीहरू अडिट गर्न सकुन् भन्ने कुराहरूको लागि चाहिँ यो कुराहरू हेर्नु पऱ्यो। अब एडभान्टेज अफ अडिट प्रोग्राम एन्ड डिसएडभान्टेज अफ अडिट प्रोग्राम भनेको छ। एडभान्टेज के हो त अडिट प्रोग्रामको भन्दाखेरि चाहिँ नि यो चाहिँ इन्स्ट्रक्सन क्लियर सेट अफ टोटल, यसमा के हुन्छ इन्स्ट्रक्सन हुन्छ, क्लियर सेट अफ इन्स्ट्रक्सन हुन्छ एडभान्टेज भन्ने भने। अर्को भनेको टोटल पर्सपेक्टिभ अफ वर्क भनेको छ होइन। यसले चाहिँ सम्पूर्ण काम गर्नुपर्ने कुराको सम्पूर्ण पर्सपेक्टिभलाई एकै ठाउँमा के गरिदिन्छ भनेर चाहिँ देखाउने काम गर्छ। र एसिस्टेन्ट भनेको छ, अर्थात् एसिस्टेन्ट सिलेक्सनमा हामीले के गर्छ सजिलो हुन्छ। अर्को भनेको चाहिँ नि डेन्जर अफ ओभरलुकिङ रिड्युस्ड हुन्छ। अर्को छ रेस्पोन्सिबिलिटी फिक्सेसन, जसले चाहिँ वर्क डन क्यान बी ट्र्याक्ड ब्याक होइन, ट्रेस्ड ब्याक टु द एसिस्टेन्ट भनेको छ। उनीहरूको रेस्पोन्सिबिलिटी फिक्स गरिसकेपछि पछि कसले गल्ती गरेको रहेछ, कसको चाहिँ रेस्पोन्सिबिलिटी के रहेछ भन्ने कुरालाई पछि ट्रेस ब्याक गर्न सकिन्छ भन्ने भयो। र अर्को भनेको प्रोग्रेस क्यान बी कन्ट्रोल बाई प्रिन्सिपल होइन, हेल्पफुल इन द म्यानेजिङ मल्टिपल अडिट एट अ टाइम भन्ने कुरा गराएको छ। यो प्रोग्रेसलाई पनि के गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। प्रिन्सिपल एउटा मेन उसको कारणले गर्दाखेरि चाहिँ कन्ट्रोल बाई प्रिन्सिपल्स, विभिन्न प्रिन्सिपल्सहरू हुन सक्छन्, ती सिद्धान्तहरू अनुसार के गर्न सकिन्छ त्यो प्रोसेसलाई चाहिँ प्रोग्रेसलाई कन्ट्रोल गर्न सकिन्छ। र जसले हेल्प गर्छ म्यानेजिङ मल्टिपल अडिट एट अ टाइम। अर्को भनेको गाइड गर्छ फर अडिट्स इन सक्सिडिङ इयर भनेको छ। अब आउने इयरमा पनि यसले के गर्छ, अडिट प्रोग्राम बनाइरहेको छ भने गाइड गर्ने गर्छ अडिटमा। अर्को भनेको एभिडेन्स भनेको छ, इन केस अफ द नेग्लिजेन्स एक्सर्साइज रिजनेबल स्किल्स एन्ड केयर भनेको छ। एभिडेन्स प्रोभाइड गर्ने काम गर्छ। कसैले नेग्लिजेन्ट काम गर्यो भने त्यो कन्डिसनमा उनीहरूले रिजनेबल स्किल्स एन्ड केयर नगरेको रहेछ भने त्यो कन्डिसनमा एभिडेन्स पनि के अरे गेन गर्न सक्छौँ यो अडिट प्रोग्रामबाट भन्छ। भन्नुपर्दा पहिलो नम्बरमा इन्स्ट्रक्सन क्लियर सेट गर्ने काम गर्छ, टोटल पर्सपेक्टिभ अफ अडिट वर्कलाई देखाउने काम गर्छ, एसिस्टेन्ट्सहरूको सिलेक्सनमा काम गर्छ, डेन्जर अफ ओभरलुकिङ रिड्युस हुन्छ, रेस्पोन्सिबिलिटी फिक्सेसन हुन्छ, पछि ट्रेस ब्याक गर्न सकिन्छ एसिस्टेन्ट्सहरूलाई, प्रोग्रेसहरूलाई कन्ट्रोल गर्न सक्छ विभिन्न प्रिन्सिपल्सहरू थ्रु, र मल्टिपल अडिट एट अ टाइम गर्न सक्यो। अर्को भनेको गाइड गर्न सक्छ सक्सिडिङ इयरहरूमा अडिटको लागि, र एभिडेन्स प्रोभाइड गर्ने काम गर्छ नेग्लिजेन्स र एक्सर्साइज रिजनेबल केयर गरेको छ कि छैन भनेर। अर्को डिसएडभान्टेज के हो त भन्दाखेरि चाहिँ नि अडिट प्रोग्राम भनेको यो चाहिँ एउटा मेकानिकल वर्क विदाउट अन्डरस्ट्यान्डिङ हुनसक्छ। मे बिकज होइन यो मेकानिकल मे बी बिकज क्यारिड आउट विदाउट द अन्डरस्ट्यान्डिङ द होइन अब्जेक्टिभ अन्डरस्ट्यान्डिङ गरिकनै जे लेखेको छ त्यही लाउँछ नि त, मेकानिकल भयो कुरा। र अर्को भनेको चाहिँ नि रिगिडिटी एन्ड ल्याक अफ एडेप्टेबिलिटी भनेको छ, मे फेल टु एडप्ट द चेन्जेस इन द बिजनेस अपरेसन्स अफ इन्टरनल कन्ट्रोल भनेको छ। भन्नुको अर्थ यहाँ जे लेखेको छ त्यही कुरा गर्न खोजिरहेको हुन्छन् होइन लोवर एसिस्टेन्टहरूले त भनेपछि अब रिगिडिटी भइदियो, रिगिडिटी एन्ड ल्याक अफ एडेप्टेबिलिटी मे फेल टु एडप्ट टु
चेन्जेस इन द बिजनेस के अरे अपरेसन्स एन्ड इन्टरनल कन्ट्रोल। अब जे लेखाएको छ त्यही कुरा फलो गर्ने भयो। बिजनेसमा अथवा इन्टरनल कन्ट्रोलमा चेन्ज भएको कुरालाई चाहिँ यो कन्सिडर नगर्न सक्छ, एड्याप्ट नहुन सक्छ भन्ने कुरा भयो। सेल्टर फर इनएफिसिएन्ट असिस्टेन्स भनेको छ। भन्नुको अर्थ यो अन द ग्राउन्ड द्याट नो इन्स्ट्रक्सन इन द म्याटर इज कन्टेन देयर अन भन्न सक्छ। भन्नुको अर्थ सेल्टर फर इनएफिसिएन्ट असिस्टेन्स भन्नुको अर्थ त्यो त थिएन, हामीले त्यो गर्ने त्यसमा लेखेकै थिएन अथवा त्यो हामीलाई मेन्सनै थिएन भन्न पनि सक्छन्। भन्नुको अर्थ इनएफिसिएन्ट असिस्टेन्स भयो, जसले चाहिँ नि त्यसमा भएको कन्टेन्ट म्याटरहरूमा चाहिँ इन्स्ट्रक्सन्सहरू मात्र चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो ग्राउन्डमा बसेर उनीहरूले चाहिँ आफ्नो इनएफिसिएन्ट तरिकाले काम गर्न सक्छन् भन्ने कुरा भयो। मे किल द इनिसिएटिभ अफ इन्टरप्राइजिङ असिस्टेन्स भनेको छ। भन्नुको अर्थ जो हार्ड वर्किङ एन्ड फास्ट अडिट प्रोग्राम बनाउन सक्छु त्यो व्यक्तिको मेहनत भयो, इनिसिएटिभहरू के भयो त किल भयो हुनसक्छ भन्ने कुरा भयो। सिम्पल डिसएडभान्टेजमा मेकानिकल वर्क विथ अन्डरस्ट्यान्डिङ, रिगिडिटी एन्ड ल्याक अफ एडिटेबिलिटी, त्यसमा इन्टरनल कन्ट्रिब्युसन चेन्ज भएको रहेछ भने सेल्टर फर इन्फिसिएन्ट वर्कर्स अन द ग्राउन्ड द्याट नो इन्स्ट्रक्सन इन द म्याटर्स कन्टेन इन देयर अन, र कि मे किल द इनिसिएटिभ अफ द इन्टरप्राइजिङ असिस्टेन्स भयो, इन्टरप्राइजिङ असिस्टेन्स। ओके, अब मेन कुरा बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि चाहिँ यो अडिट प्लान र अडिट स्ट्राटेजी के अरे अडिट प्रोग्राममा चाहिँ के डिफ्रेन्स हो भन्दाखेरि चाहिँ नि अडिट प्लानभित्र अडिट प्रोग्राम हो खासमा भन्ने हो भने। अडिट प्लानभित्र अडिट प्रोग्राम हुन्छ। सो अडिट प्लान भनेको चाहिँ के हो, डेभलपिङ अ जेनरल स्ट्राटेजी एन्ड डिटेल अप्रोच फर द एक्सपेक्टेड नेचर, टाइमिङ एन्ड एक्सटेन्ट अफ अडिट। अडिटर प्लान्स टु पर्फर्म द अडिट इन एफिसिएन्ट एन्ड टाइमली म्यानर भनेको छ। सो यो तरिकाले अडिट प्लान बनाउने काम गर्छ अडिटरले अडिटलाई पर्फर्म गर्नुको लागि भयो। सो अडिट प्रोग्राम भनेको चाहिँ स्टेप एन्ड गाइडेन्स एन्ड वर्क्स एज अ टुल फर पर्फर्मिङ अर इम्प्लिमेन्टिङ अडिट एट एक्जिक्युसन लेभलमा हामीले चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस गाइडेन्स भयो, टुल भयो अडिट पर्फर्म गर्नुको लागि त्यो बनाएको चाहिँ गाइडेन्स भयो भन्ने कुरा बुझ्यो। अर्को भनेको अडिट प्लान भनेको चाहिँ इट इज प्रिपेयर्ड बिफोर द अडिट प्रोग्राम। अडिट प्रोग्राम बनाउनुभन्दा अगाडि अडिट प्लान बनाइन्छ र इट इज ब्रोडर इन स्कोप भनेको छ देन द अडिट प्लान, र एसेस द एक्वायरिङ नलेज अफ क्लाइन्ट बिजनेस एन्ड के अरे यो कन्सन्ट्रेटिङ अन द रिस्क एरियाज भनेको छ, हेल्पिङ फर द प्र्याक्टिसिङ इफेक्टिभ अडिट प्लान भनेको छ। भन्नुपर्छ यिनीहरूले चाहिँ के दुइटैले के गर्छ त भन्दा अडिट प्लान र अडिट प्रोग्रामले एसेस गर्ने काम गर्छ, एक्वायरिङ बिजनेस नलेज अफ द क्लाइन्ट बिजनेस एन्ड कन्सन्ट्रेटिङ अन द रिस्क एरिया कहाँ छ, र हेल्प गर्छ प्रिपेयरिङ द इफेक्टिभ अडिट प्रोग्राम बनाउनको लागि सजिलो गर्छ अडिट प्लानले। र अर्को भनेको इट इज प्रिपेयर्ड बाई द सिनियर है, अडिट प्लान कसले बनाउँछ भन्दा चाहिँ सिनियरले बनाउने काम गर्छ, र यो चाहिँ कसले हो त भन्दाखेरि चाहिँ अडिट प्रोग्राम कसले बनाउँछ भन्दाखेरि इट इज प्रिपेयर्ड बाई द जुनियर होइन, प्रिपेयर्ड बाई द जुनियर बेस्ड अन द प्लान एन्ड ड्युली अप्रुभ बाई द सिनियर्स भनेको छ। भन्नुको अर्थ जुनियरहरूले बनाउने काम गर्छन्, प्रिपेयर बाई द जुनियर्स बेस्ड अन द प्लान एन्ड ड्युली अप्रुभ बाई द सिनियर्स भनेको छ। सिनियरले अप्रुभ गरेर मात्र बन्ने भयो। र फोकस अन द ब्रोडर एरियाज भनेको छ, अडिट प्लानले फोकस गर्छ ब्रोडर एरियाजमा भने अडिट प्रोग्रामले ब्रेक्स देम इन्टु स्मल एरियाज अर इन द फर्म अफ अडिट क्वेसन्स, चेकलिस्टहरू भयो, टाइम फ्रेमहरू भयो, यस्तो टर्ममा चाहिँ एक्सप्रेस गरेको हुनसक्छ। भन्नुको अर्थ अडिट प्लान चाहिँ सिनियरले बनाइदिने काम गर्छ, प्लान एकदम ब्रोड भयो नि त, तर अडिट प्रोग्राम चाहिँ उनीहरूका एसिस्टेन्ट्सहरूलाई चाहिँ सजिलो होस् हुने तरिकाले चाहिँ के गरिन्छ अडिट प्रोग्राम बनाइन्छ। उनीहरूले स्टेप बाई स्टेप प्रोसेस जान्छन्, विभिन्न तरिकामा जान्छन्, जसले चाहिँ बेनिफिट पनि हुन्छ। मेन कुरा भनेको पहिला त अडिट प्लान बन्ने भयो, पहिला चाहिँ एकदम ब्रोडर कन्सेप्ट बन्ने भयो, त्यसपछि के भन्छ अडिट प्लान बन्छ, हामीले स्टेप बाई स्टेप अनि गाइडेन्स तरिकाले जान सक्छौँ भन्ने कुरा भयो एक्जिक्युसन लेभलमा गएर। अब जुन यो अडिट प्लान छ त्यसमा स्कोप के हुनसक्छ भन्दा स्कोप सेट गर्ने कुरा भयो नि त। यो स्कोप भन्ने बित्तिकै ब्रान्चहरू पनि एडिट गर्नुपर्छ भन्ने कुरा स्कोपभित्र पऱ्यो। टाइमिङ भनेको चाहिँ श्रावणदेखि मङ्सिरसम्म है, टाइमिङ भन्ने कुरा भयो अडिट प्लानको। सो डिरेक्सन सेट गर्ने काम के भयो त भन्दा चाहिँ लोनमा फिक्स एसेट के अरे क्यापिटलाइजेसनमा फोकस हुनुपर्छ है भन्ने कुरा भयो, डिरेक्सन भयो। जहाँ हाम्रो फोकस हुनुपर्छ त्यो के भयो त डिरेक्सन भयो। टाइमिङ भनेको चाहिँ त्यो टाइम भयो। स्कोप भनेको हामीले के कभर गर्नुपर्छ भन्ने कुरा भयो। रिसोर्सेस भन्ने बित्तिकै सेमी क्वालिफाइड हो कि अथवा 2 आर्टिकल राख्ने कि के राख्ने होइन, हो हामीले चाहिँ के अरे यो सीहरूलाई राख्ने भन्ने कुरा भन्छ। अब इन्भल्भमेन्टको कुरा गरौँ, इन्भल्भमेन्टमा को इन्भल्भमेन्ट भयो त होइन, हु भन्ने बित्तिकै गीता सीता भयो, अनि डेट भन्ने बित्तिकै श्रावण 1 देखि 10सम्म भयो, र हाउ मच भन्ने बित्तिकै अर्को रिभ्यू भन्ने कुराहरू भयो। रिभ्यूमा चाहिँ कसले गर्यो हरेले भन्ने कुरा हुन्छ। सो भन्नुपर्दा के कुरा भयो त भन्दाखेरि चाहिँ हामीले सिम्पली यो स्कोप, टाइमिङ, डिरेक्सन, रिसोर्सेसहरू भयो, कसको इन्भल्भमेन्ट थियो त्यसको बारेमा पनि कुरा हुनसक्छ भन्ने कुरा भयो अडिट प्लानमा। यिनीहरूले यसको बारेमा सेट गर्छन् भन्नाले यो जुन सन्दर्भ आयो यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि चाहिँ ओभरअल स्ट्राटेजीले के गर्छ हामीलाई स्कोप, टाइमिङ एन्ड डिरेक्सनलाई सेट गर्छ भनेको थियौँ, र डेभलपमेन्ट अडिट प्लानले चाहिँ हामीले के गर्छ क्वालिटी रिभ्यू गर्ने इन्भल्भमेन्टको कुरा गर्छ भनेको थियौँ होइन, सेट गर्छ इन्भल्भमेन्ट अफ द यो कुराको इन्भल्भमेन्ट सेट गर्छ भनेको थियौँ। भन्नु अब डेभलपमेन्ट अडिट स्ट्राटेजीमा स्कोप, टाइमिङ, डिरेक्सन भन्ने बित्तिकै थिङ्स टु बी कभर, वेन अडिट विल बी डन,
कुन एरियामा फोकस हुनुपर्छ भन्ने कुरा भयो डिरेक्सन भनेको। र डेभलपमेन्ट र अडिट अडिट प्लानमा चाहिँ हामीले यो इन्भल्भमेन्टको कुरा गरेका थियौँ। लोन रिभ्यू गर्ने काम रहेछ भने मानौँ, त्यसमा चाहिँ अब अडिट प्लान गर्नु पऱ्यो नि त लोन रिभ्यूको बारेमा त। भनेपछि अब हु भन्ने बित्तिकै सीता अथवा रामले भइ नै हाल्यो। अर्को भनेको डेट भन्ने बित्तिकै श्रावण यहाँदेखि यहाँसम्म त्यसले रिभ्यू गर्नु पऱ्यो। र हाउ मच भन्ने कुरा भयो, त्यसको बेसमा रिभ्यू भनेको हरिले गर्ने कुरा भनेको हो। त त्यो चाहिँ के भयो त, इन्भल्भमेन्ट फिक्स गर्ने काम चाहिँ ओएपीले भयो, र डिएसआर फिक्स गर्ने काम चाहिँ के भयो त, यो ओएसले भयो भन्ने कुरा बुझ। ओके, यहाँ कन्फ्युज हुन सक्ने पोइन्ट भनेको कहाँ हुँदा भन्दाखेरि चाहिँ अडिट प्लान चाहिँ सिनियरले बनाउँछ, यो चाहिँ ख्याल गर्नु पऱ्यो। जहिले पनि सिनियर अथवा इन्गेजमेन्ट पार्टनर जो सिनियर छ उसले बनाउँछ। र अडिट प्रोग्राम भनेको चाहिँ नि सिनियर अडिटरको चाहिँ नि डिरेक्सन्समा, उसको निर्देशनमा चाहिँ कसले बनाउँछ भन्दाखेरि चाहिँ यो युजली उसको गाइडेन्समा, सिनियर अडिटको गाइडेन्समा, इन्गेजमेन्ट पार्टनरको गाइडेन्समा लोअर भयो जुन चाहिँ नि स्टाफहरू भयो, जो चाहिँ नि जुनियरहरूले बनाउने काम गर्छ डिटेल तरिकाले, स्टेप बाई स्टेप प्रोसेस भन्ने कुरा बुझ्नु पऱ्यो।